यो प्रब्लम पनि तिमीहरू पनि फेरि बच्चा जस्तो गर्छौ, फेरि एउटाले अर्कोलाई निकाल्ने है। अब तिमीहरूलाई डिसिप्लिन के सिकाउनु ब्याचलरमा पढ्नेलाई। ल रेकर्डिङ पनि सुरु भयो। अब यति भइसकेपछि यहाँ हेर है, अगाडिको हामीलाई पिस्टन सिलिन्डर डिभाइसहरूसँग मैले कम्पेयर गर्छु। हेर त, यसमा हामीलाई चाहिँ यस्तो खालको पिस्टन सिलिन्डर डिभाइसमा चाहिँ अहिलेसम्म अगाडि पढेकोमा हामीलाई यस्तो खालको स्टप्स दिएको छ। मैले अहिले जहाँ कर्सर राखिरहेको छु, माउसको कर्सर, यस्तो खालको स्टप्सहरू दिएको छ। यो स्टप्स र हामीले तल दिएको स्टप्समा डिफ्रेन्सेस भनेको के हो भन्दाखेरि, यस्तो खालको डट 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 लागेको खालको स्टप्सहरू आयो भने यो पिस्टनहरू यो ठाउँमा पुगिसकेपछि लक हुन्छ भनेर भन्न खोजेको। जस्तो कि हामीले भोल्युम बढाउँदै बढाउँदै गइयो, यो पिस्टन माथि माथि सर्दै जान्छ, अनि माथि पुगिसकेपछि यो ठाउँमा पुग्छ नि, यो ठाउँमा पुगिसकेपछि माथि पनि जानु पाउँदैन, तल पनि आउनु पाउँदैन। अब तल आउने कन्डिसन कस्तो हुन्छ भन्दा यहाँसम्म पुऱ्याइयो अनि फेरि कुल गरियो। अब कुल गरिसकेपछि के हुन्छ, त्यहाँ सिस्टमको टेम्परेचर घट्छ, त्यसले गर्दाखेरि भोल्युमलाई घटाउनु खोज्छ। तर पिस्टन चाहिँ यहाँ गएर लक भइसकेपछि, अहिले जहाँ मैले माउसको कर्सर राखिरहेको छु त्यहाँ गएर लक भइसकेपछि अब पिस्टन चाहिँ तल झर्न पाएन कि। त्यसले गर्दा के हुने भयो, त्यसभन्दा पछाडिको प्रोसेस चाहिँ कन्स्ट्यान्ट भोल्युम प्रोसेस हुने भयो है। तिमीहरूलाई नयाँ कुराहरू चाहिँ यति मात्रै हो। अब यसमा डिफ्रेन्स केही पनि छैन, हामी अगाडिको तरिकाले नै सल्भ गर्छौँ। ल मैले यसलाई सहीमा राखेँ। अब हामीलाई सिम्पली एउटा पिस्टन सिलिन्डर डिभाइस दिएको छ। मैले यसको फिगर चाहिँ यता पनि बनाएँ, तिमीहरूले पनि सकेसम्म उसमा इक्जामहरूमा हुन्छ नि, आयो भने चाहिँ पिस्टन सिलिन्डर डिभाइस बनाउनलाई कन्जुसाइ नगर्ने, बनाउने नै। यो सिम्पली लक हो। अब यसलाई धेरै बुट्टा भन्नेतिर मन लागेन। यो चाहिँ स्टप, सरी यो पिस्टन भयो। यहाँ चाहिँ S2 हो भनेपछि वाटर छ। वाटर कुन फेजमा छ भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले दिन्छ। अब यहाँ क्वेसनले के भनेको छ भन्दा, अ पिस्टन सिलिन्डर एरेन्जमेन्ट सोन इन फिगर कन्टेन्स 0.5 kg of water initially at a pressure of 400 kilopascal with a quality of 50%। त्यसको मास दिएको छ, कति वाटर छ र क्वालिटी दिएको छ। अब क्वालिटी दिएको छ भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त भन्दा, यो पहिले टु फेज मिक्सरमा रहेछ कि। क्वालिटी दिएको छ भन्ने बित्तिकै टु फेज मिक्सरमा छ भनेर चाहिँ कन्फर्म हुनु पर्यो। अब हामीले टु फेज मिक्सरमा छ भन्ने कन्फर्म छ। अब यहाँ गिभनबाट सुरु गरौँ, स्टेट 1 भनेर लेखौँ। गिभन स्टेट 1, पहिलो स्टेट 1 मा P1 इज इक्वल टु 400 किलो पास्कल, त्यसपछि X1 इज इक्वल टु 50%, यो भनेको 0.5 हो नि त। अब यो सँगसँगै चाहिँ यम भनेको चाहिँ अब यो छुट्टै यम इज इक्वल टु 0.5 kg। अब स्टेट 1 को त होइन नि, यम भनेको त सबै स्टेटको यम कन्स्ट्यान्ट हुन्छ, त्यस कारणले मैले यसलाई स्टेट 1 भन्दा बाहिर राख्न खोजेको। यो माथि गिभन लेखिसकेपछि यम इज इक्वल 0.5 kg लेखेर सुरु गर्दा पनि हुन्थ्यो, केही फरक चाहिँ पर्दैन। अब त्यसपछि द सिस्टम इज हिटेड टु अ पोजिसन वेयर द पिस्टन इज लक्ड भनेर चाहिँ, एन्ड देन कुल्ड टिल इट बिकम्स अ स्याचुरेटेड भ्यापर एट अ टेम्परेचर अफ 60 डिग्री सेल्सियस। भनेपछि अब यो पोजिसनबाट यसलाई चाहिँ हिट गर्यो। हिट गरेर अब यो लक कहाँ हुन्छ त भन्दा, यो माथि पुगिसकेपछि, यो स्टपसम्म पुगिसकेपछि यहाँ पुग्दा बेरसम्म चाहिँ हिट गर्यो भनेपछि अब यहाँ लक भयो। अब हिट गरिसकेपछि कुन स्टेटमा पुग्छ भनेर हामीलाई भनेको छैन नि त। हिट गर्यो, हिट गरेर पिस्टन यो माथिल्लो पोजिसनसम्म पुग्छ, यहाँसम्म पुग्यो, यहाँसम्म पुगेर लक भयो, अनि यहाँ लक भएपछि बल्ल कुल गर्न थाल्यो है। अब कुल गरिसकेपछि कहाँसम्म पुऱ्यायो त भन्दा स्याचुरेटेड भ्यापरसम्म पुऱ्यायो र हामीलाई फाइनल स्टेटको टेम्परेचरसम्म दिएको छ। भनेपछि अब एकचोटि ख्याल गर त, यो माथिल्लो ठाउँमा पुगिसकेपछि हिट गर्दा गर्दै त्यो ठाउँमा पुग्दा बेरसम्म चाहिँ अझै टु फेज मिक्सरमा छ कि स्याचुरेटेड छ कि सुपर हिटेडमा छ भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले इन्डाइरेक्टली त्योभन्दा अर्को सेन्टेन्समा के गरेको छ, फर्दर कुल गर्दाखेरि यो स्याचुरेटेड भ्यापरमा पुग्यो। अब कुल गर्दाखेरि स्याचुरेटेड भ्यापरमा पुग्छ भने त्योभन्दा अघिल्लो स्टेटमा त अभियसली सुपर हिटेडमा हुनु पऱ्यो नि त। अब ल हेर त, मैले यो फिगर बनाएँ भने यसरी, यसमा टिभी डायग्राम बनाएँ भने यो सुपर हिटेड पोइन्टमा हुनको लागि हामीले कुल गर्दाखेरि सुपर हिटेड, सरी स्याचुरेटेड स्टेटमा हुनको लागि यो त अभियसली यो राइट साइडमा हुनु पऱ्यो नि त, यता राइट साइडतिरको रिजनमा आउनु पऱ्यो। त्यो भनेको समथिङ यतापट्टि थियो होला है, यतातिर। मैले यसलाई चाहिँ फाइनल स्टेट, अब सुरुको हाम्रो 1 इनिसियल स्टेट टु फेज मिक्सरमा छ, कता छ मैले एकछिनको लागि गराएन किनकि हामीलाई अहिले कस्तो हुन्छ थाहा छैन। 2 भन्ने स्टेट भनेको अभियसली 3 भन्ने स्टेट चाहिँ यो स्याचुरेटेडमा हुनु पऱ्यो भने, स्याचुरेटेड भ्यापरमा हुनु पऱ्यो भने 2 भन्ने स्टेट कतै राइटतिर है, ठ्याक्कै भर्टिकल्ली माथि पनि छ, किनकि हुनुपर्छ भर्टिकल्ली माथि। यो भनेको खास एक्ज्याक्टली चाहिँ यहाँ माथि हुन्छ। मैले अहिले सिम्पली कन्सिडरको लागि चाहिँ एउटा कतै राइट साइडतिर राखेको थिएँ।
भनेपछि अभियसली यो के हुनु पर्यो, सुपर हिटेडमा हुनु पर्यो नि त। कुल गरेर स्याचुरेटेडमा आउँछ भने चाहिँ त्योभन्दा अघिल्लो स्टेटमा त्यो के हुनु पर्यो, सुपर हिटेडमै हुनु पर्यो। त्योभन्दा हामीसित अरू अप्सन छैन। भनिसकेपछि हामीलाई जुन बिचको यहाँ माथि गएर लक हुने स्टेट छ नि, जस्ट माथि पुग्ने स्टेटमा चाहिँ यो कुन चाहिँ फेजमा हुँदो रहेछ भन्दा सुपर हिटेडमा हुँदो रहेछ। त्यस कारणले 1 भन्ने फेज भनेको 1 भन्ने स्टेट भनेको 2 फेज मिक्सरमा छ। 2 भन्ने स्टेट भनेको त्यसपछि हामीले हिट गरिसकेपछि यो पिस्टन माथिल्लो लकमा पुग्ने स्टेट, सेकेन्ड स्टेट, त्यति बेला चाहिँ सुपर हिटेड स्टेटमा रहेछ। हामीलाई क्वेसनले चाहिँ अर्को सेन्टेन्समा गएर के भनेको छ भन्दाखेरि यो स्याचुरेटेड भ्यापोरमा हुन्छ 60 डिग्री सेल्सियसमा फर्दर कुल गरिसकेपछि। भनेपछि त त्योभन्दा अघिल्लोचोटि यो स्टेट 2 मा सुपर हिटेड भ्यापोरमा छ, त्यसपछि कुल गरियो। कुल गरेर कहाँसम्म लिएर आइयो त भन्दा एक्ज्याक्टली स्याचुरेटेड भ्यापोर हुँदासम्मको लागि। स्याचुरेटेड भ्यापोर हुँदाखेरि 60 डिग्री सेल्सियस हुँदो रहेछ त्यहाँभित्रको टेम्परेचर। तर भोल्युम हेर त, अब यो पिस्टन यहाँ माथि गएर लक हुन्छ भनेपछि कन्स्टेन्ट भोल्युममा के हुँदो रहेछ, हिट लस हुँदो रहेछ क्या। भनेको अब यति भइसक्यो 3 भन्ने स्टेट भनेको यो स्याचुरेटेड भ्यापोरमा रहेछ। अब यसमा हामीले चाहिँ फाइनल स्टेटको लागि लेखौँ। फाइनल भनेर लेखौँ, फाइनल स्टेट। अब बिचको कतिवटा स्टेटको भन्ने कुरा चाहिँ अहिले हुँदैन, एकछिनमा हामीले चाहिँ यसलाई 1 देखि 2, 2 देखि 3 भन्दै जान्छौँ। फाइनल स्टेटमा चाहिँ टी फाइनल भनेको 60 डिग्री सेल्सियस, यो चाहिँ कुनमा छ, स्याचुरेटेड भ्यापोर। स्याचुरेटेड भ्यापोर मैले मेटिदिन्छु, अलि डिस्टर्ब गरिदिनु। हामी ग्राफ एकछिनमा बनाउँछौँ। अब यति भइसकेपछि हामीलाई पहिलो स्टेट र फाइनल स्टेटको ओहरू आइहाल्यो। अब बिचको लागि चाहिँ हामी एकछिनमा गरिहाल्छौँ। ल अब यहाँबाट हामीलाई के पत्ता लगाउनु पर्छ, टु फाइन्ड त्यो कुराहरू लेखौँ। स्केच द प्रोसेस अन पिभी डायग्राम एन्ड डिटरमाइन द टोटल वर्क ट्रान्सफर। भनेपछि वर्क ट्रान्सफर W इज इक्वल टु वाट हो, यो चाहिँ हामीले पत्ता लगाउनु पर्दो रहेछ। यो चाहिँ यति हो हामीले पत्ता लगाउनु पर्ने। अब यति भइसकेपछि पहिला सुरुमा स्टेट 1 को लागि जाउँ। स्टेट 1 मा हामीसँग प्रेसर छ। अब प्रेसर भएपछि हामीलाई भोल्युमै चाहिँ चाहियो नि त, किनकि वर्क ट्रान्सफर निकाल्नको लागि हामीलाई भोल्युम चाहिन्छ। अब त्यो सँगसँगै टेम्परेचर पनि निक्लिहाल्छ, हाम्रो लागि प्रब्लम भएन। त्यही भएर हामी के गरौँ, सोल्युसन यहाँबाट चाहिँ के भयो, रिफरिङ स्टेट 1 भनेर लेखौँ। अझै स्टेट 1 मा P1 इज इक्वल टु 400 किलो पास्कल र x1 इज इक्वल टु 0.5। अब यति भएपछि हामी के गर्नु पर्यो, हामीलाई प्रेसर र क्वालिटी दिएको छ भनेपछि हामी प्रेसर टेबलमा जानु पर्यो। अब के लेख्नु पर्यो, रिफरिङ टु द प्रेसर टेबल एट 400 किलो पास्कल। त्यहाँबाट हामीलाई दिएको डाटाहरू टिप्ने। प्रेसर टेबल लिने हो, मैले यतापट्टि राखेँ। ल अब यहाँबाट हेर प्रेसर टेबल तिमीहरूको पनि देखियो होला। अलिकति तिमीहरूले पिन जुम गर्न मिल्छ, यदि अप्ठ्यारो भयो भने चाहिँ त्यो साइडतिर जुम गर्न मिल्छ है। यो तिमीहरूले युज गरे होला गर्नु त। अब ल हेर हामीलाई के गर्नु पर्यो त भन्दा 400 किलो पास्कलको प्रेसर छ र 0.5 क्वालिटी छ भने यो 2 फेज मिक्सरमा छ भने चाहिँ हामीले प्रेसर टेबल अथवा टेम्परेचर टेबलबाट हेर्न सकिन्छ। तर हामीलाई क्वेसनले प्रेसर दिएको छ, टेम्परेचर दिएको छैन भने चाहिँ हामी अभियसली प्रेसरमा जान्छौँ। अब के गर्ने, यहाँबाट 400 किलो पास्कलकोमा जाने। मैले स्क्रोल गर्दै गर्दै 400 किलो पास्कलकोमा पुगेँ, यहाँ रहेछ। मैले यसलाई हल्का बोल्ड गरेँ। 400 किलो पास्कलको 400 किलो पास्कलमा यसको स्याचुरेसन टेम्परेचर भनेको 143.64 डिग्री सेल्सियस हुँदो रहेछ। त्यसको VL, VLG र VG हामीले नोट गर्नु पर्यो। अब मैले ल्याङ्ग्वेजहरू चाहिँ लेखिनँ है, किनकि धेरैचोटि लेखिसकेको छु, तिमीहरूले लेख्न जान्छु। त्यहाँबाट रिफरिङ टु द प्रेसर टेबल एट P1 इज इक्वल टु 400 किलो पास्कल। त्यहाँबाट स्याचुरेसन टेम्परेचर भनेको T स्याट एट P इज इक्वल टु 400 किलो पास्कल। यो चाहिँ 400 मा 143.64 डिग्री सेल्सियस यति रहेछ है। अब यो सँगसँगै हामीले VL इज इक्वल टु हामीलाई त भोल्युम चाहियो नि त, यसपछि यो जुन अहिलेको स्टेट 1 को भोल्युम चाहिएको छ। अब टेम्परेचर 2 फेज मिक्सरमा छ भने त्यो अब 143.64 भइ नै हाल्यो। हामीलाई अब वर्क ट्रान्सफर निकाल्नको लागि त भोल्युम चाहिन्छ। त्यस कारणले भोल्युम निकाल्नको लागि हामीले पहिला स्पेसिफिक भोल्युम निकाल्नु पर्यो। त्यसलाई मासले मल्टिप्लाई गर्यो भने क्यापिटल भोल्युम आउँछ। त्यही भएर हामीले स्पेसिफिक भोल्युम निकाल्नको लागि हामीलाई VL र VLG चाहिन्छ। VL इज इक्वल टु अब 400 किलो पास्कलमा 0.001084 छ। VLG इज इक्वल टु 0.4614 छ। अब VG इज इक्वल टु अब मैले टिपिरहनु परेन, यो तिमीहरूले चाहिँ टिपेर राख है। यो ल यति भइसकेपछि अब हामीलाई क्वालिटी छ भनेपछि V1 निकाल्न सकिन्छ नि त। अब यहाँबाट हामीले
स्पेसिफिक भोल्युमको फर्मुला लगाउँ, स्पेसिफिक प्रपर्टी त्यहाँबाट V1 इज इक्वल टु VL प्लस X1 VLG। अब यो सफिक्समा चाहिँ मैले X1 V1 लेखेको छु। यो V1 भनेको हामीले स्टेट 1 को लागि गरिरहेका छौँ, त्यस कारणले V1 भनेर लेखेको। स्टेट 1 को लागि चाहिँ क्वालिटी X1 भनेर लेखेको है। त्यहाँबाट VL को भ्यालु राखौँ 0.001084 प्लस X1 भनेको चाहिँ 0.5 छ, VLG को भ्यालु हामीसँग 0.4614 है। यति गरेपछि ल हेर त V1 कति आएको छ 0.2317 मिटर क्युब पर केजी है। स्पेसिफिक भोल्युम भएको कारणले मिटर क्युब पर केजी भयो। ल यति भइसकेपछि हामीलाई 1 भन्ने स्टेटको टेम्परेचर पनि छ। अब यसलाई चाहिँ यहाँ मैले माथि नै अहिले लेखेँ, तिमीहरूले यहाँ देख्छौ टेम्परेचर T1 इज इक्वल टु 143.64 डिग्री सेल्सियस। यो टिभी बनाउनु पऱ्यो भने पनि हामीलाई काम लाग्छ क्या, टिभी डायग्रामको लागि पनि। त्यस कारणले T1 पनि मैले टिभी यहीँ माथि नै लेख्दै T1 इज इक्वल टु 143.64 डिग्री सेल्सियस है। अब हामीलाई स्टेट 1 को सबै चिज चाहिने कुरा प्रेसर, टेम्परेचर र भोल्युम। अब स्टेट 2 को लागि हेरौँ। स्टेट 2 भनेको चाहिँ कुन चाहिँ फेजमा छ भन्ने मात्रै हामीलाई थाहा छ। त्यो चाहिँ सुपर हिटेड भ्यापर फेजमा छ। तर यो एकचोटि ख्याल गरौँ है, यतापट्टिको म क्वेसन देखाउँछु। अब यो यहाँ जुन प्रेसर छ नि, अब जति पनि स्टेट 2 मा जाँदै गर्दाखेरि यहाँदेखि माथिको ठ्याक्क स्टफलाई छुने फेजलाई हामीले स्टेट 2 भनेर भन्ने गर्छौँ। अब त्यो स्टेट 2 छ, स्टेट 2 मा के हुन्छ त भन्दाखेरि यो 1 भन्नेको प्रेसर र 2 भन्ने स्टेट 2 को प्रेसर बराबर हुन्छ। किन भन्दाखेरि हेर त, हामीले यहाँबाट हिट एड गर्छौँ नि, त्यसले गर्दाखेरि भोल्युम इन्क्रिज हुन्छ र कन्स्ट्यान्ट प्रेसरमा भोल्युम बढ्दै बढ्दै जान्छ, किनकि यो फ्रिक्सनलेस पिस्टन हो। अब हामीले सुरुमा एउटा क्वेसन गरिरहेको थियो नि त, यसमा चाहिँ फ्रिक्सनलेस पिस्टन भयो भने भोल्युम जति नै चेन्ज भए पनि यस्तो खालकोमा प्रेसर चाहिँ सेम हुन्छ भनेर चाहिँ हामीले फ्री बडी डायग्राम बनाएर P1 निकालेको थियौँ। अनि P2 को लागि कति हुन्छ, के चेन्जेस आउँछ भनेर सोधेको थियो च्याप्टर 1 को क्वेसनमा। हामीले त्यसमा चाहिँ चेन्ज आउँदैन भनेर लेखेका थियौँ र त्यसको लागि तिमीले यदि कसैले चाहिँ त्यही इन्ट्रेस्ट छ भने यसमा फरक गर्नु छ भने फेरि तिमीहरूले माथिको लागि फ्री बडी डायग्राम गराएर प्रेसर इक्वल नै आउँछ, तिमीहरूले इक्वेसन लेखे इक्विलिब्रियम इक्वेसन लेखाएर निकाल्न सक्छौ भनेर भनेको थिएँ। कसैले ट्राई गरेको थियो भने त्यो प्रेसर निकाल्दा पनि सेम नै आएको थियो। त्यस कारणले यो के हुँदो रहेछ, कन्स्ट्यान्ट प्रेसरमा भोल्युम इन्क्रिज हुँदै यो स्टफसम्म पुग्दो रहेछ। ठ्याक्क स्टफलाई छुने फेजलाई चाहिँ हामीले के भन्छौँ, स्टेट 2 भन्छौँ। भनेपछि स्टेट 2 मा के चिज हुँदो रहेछ भन्दाखेरि P1 भनेको P2 सँग बराबर हुँदो रहेछ। एउटा त्यो थाहा भयो, प्रेसर त्यति छ भन्ने थाहा भयो। अर्को हामीलाई के थाहा भयो त भन्दाखेरि त्यो सुपर हिटेड भ्यापर फेजमा छ भन्ने थाहा भयो। त्यस कारणले अब यहाँ लेखौँ स्टेट 2 स्टेट 2 P2 is equal to P1 is equal to 400 kilopascal। अब यसमा सिन्स प्रोसेस 1 2 भनेको चाहिँ आइसोबेरिक प्रोसेस हो। आइसोबेरिक प्रोसेस हो, त्यस कारणले P2 भनेको P1 सँग बराबर हुन्छ। त्यसपछि अर्को हामीलाई के थाहा छ भन्दाखेरि यसको स्टेट चाहिँ कुनमा छ भन्दा सुपर हिटेड भ्यापर फेज। अब हामीसँग एउटा मात्रै प्रपर्टी छ, प्रेसर छ, अरू चाहिँ छैन नि त हामीसँग। त्यस कारणले गर्दा यो ठाउँको हामी प्रपर्टी पत्ता लगाउन सकिएला त? अरू प्रपर्टी सकिन्छ? अरू प्रपर्टी पत्ता लगाउन कुनै तरिकाले? कसलाई थाहा छ? हजुर बोला बोला, लजाउने होइन है, फेस देखिन्न यहाँ के छ, पत्ता लगाउन सकिएला हामीले अरू प्रपर्टी कुनै? सकिँदैन होला। होला होइन, सकिँदैन भनेर कन्फर्म भएर भन्नु पर्यो। किन भन्दा स्टेट पोस्टुलेटले के भनेको छ, यदि हामीलाई कुनै एउटा सिस्टमको दुईटा थर्मोडाइनामिक प्रपर्टी थाहा छ भने सबै सिस्टमलाई डिफाइन गर्न सकिन्छ, सिस्टमको अरू प्रपर्टीलाई हामीले डिफाइन गर्न सकिन्छ भनेर भनेको थियो नि त। त्यस कारणले स्टेट पोस्टुलेट अनुसार पनि हामीलाई मिनिमम दुईटा प्रपर्टी चाहिँदो रहेछ, थर्मोडाइनामिक प्रपर्टी। हामीसँग अहिले प्रेसर मात्रै छ नि त, त्यस कारणले अरू प्रपर्टी नभएको कारणले गर्दा सिस्टमलाई हामीले डिफाइन गर्न सकिँदैन, अरू प्रपर्टीहरू निकाल्न सकिँदैन। हामीलाई अर्को अप्सन भनेको के दिएको छ, सुपर हिटेड भ्यापर फेज भन्नु मात्रै भनेको छ। त्यसले पनि केही काम गरेन, हामीलाई फेज मात्र थाहा भयो, अरू केही थाहा भएन। त्यस कारणले स्टेट 2 मा पत्ता लगाउन सकिएन। अब त्यसपछि के भनेको छ क्वेसनले, फर्दर त्यसपछि माथिल्लो स्टफमा छोइसकेपछि त्यसपछि सिस्टमलाई कुल गरेको छ।
कति बेलासम्म कुल गरेको छ जबसम्म स्याचुरेटेड भ्यापर फेजमा हुँदैन। भनेपछि अब एकचोटि ख्याल गर त, अब फर्दर हामीले जुन प्रोसेस गरेको छौँ नि त्यो त अब पिस्टन त माथि गएर लक भयो। अब लक भइसकेपछि अब जति पनि हामीले कुल गर्छौँ त्यो कुल चाहिँ आइसोकोरिक प्रोसेसमा हुँदो रहेछ कि कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा। त्यस कारणले गर्दाखेरि प्रोसेस 3 को अथवा स्टेट 3 को भोल्युम भनेको स्टेट 2 को भोल्युमसँग बराबर हुनु पर्यो। V2 = V3 हुनु पर्यो नि त। अब V3 बाट पत्ता लगाउन सकेला नि त। V3 बाट पत्ता लगाउन सकिन्छ भने हामीले अरू प्रपर्टी निकाल्नतिर सकिन्छ। अब V3 मा स्टेट 3 मा हेरौँ, यहाँ गएर हामीसँग स्टेट 2 मा पत्ता लगाउन सकिएन, यति मात्र पत्ता लाग्यो। त्यस कारणले हामी स्टेट 3 मा जाउँ। स्टेट 3 अब यहाँ चाहिँ प्रोसेस 2 to 3 भनेको चाहिँ आइसोकोरिक प्रोसेस भएको छ, कन्स्ट्यान्ट भोल्युम प्रोसेस भएको छ। यहाँ गएर हामीलाई के थाहा छ, T3 भनेको चाहिँ टी फाइनल भन्ने छ नि जुन हो, त्यहाँ चाहिँ फर्दर कुल गरेर 60 डिग्री सेल्सियसमा छ भन्ने थाहा छ। र यो चाहिँ कुन छ, स्याचुरेटेड भ्यापर फेजमा छ भन्ने थाहा छ। अब स्याचुरेटेड भ्यापर फेजमा हामीलाई हेर त, यहाँ चाहिँ यसले कसरी दिएको रहेछ त भन्दा फाइनल टेम्परेचर 60 डिग्री सेल्सियस छ र कुन चाहिँ फेजमा छ, स्याचुरेटेड भ्यापर फेजमा छ भनेको छ है। अब हामीले के गरौँ, टेम्परेचर दिएको छ हामीलाई भनेपछि हामी टेम्परेचर टेबलमा जान सकिन्छ नि त। अब म टेम्परेचर टेबल खोलेर हेरेँ भने यो टेम्परेचर टेबल भयो। मैले यसलाई ल देखिन्छ होला तिमीहरूलाई लाएर है। अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि यो 50 डिग्री सेल्सियससम्म 60 डिग्री सेल्सियससम्म कुल गर्यो। कुल गर्दा कुन चाहिँ फेजमा छ भने स्याचुरेटेड भ्यापर फेज भनेको छ। अब ल हेर त, 60 डिग्रीमा 19.932 किलो पास्कल हुँदाखेरि वाटर बोइल हुन्छ। यति प्रेसर र यति 60 डिग्री सेल्सियसमा चाहिँ प्रेसर हामीलाई कति चाहिँदो रहेछ, 19.932 किलो पास्कल चाहिँदो रहेछ वाटरलाई बोइल हुनको लागि। त्यति बेलामा स्याचुरेटेड लिक्विडको भोल्युम चाहिँ यति हुँदो रहेछ, स्याचुरेटेड भ्यापरको भोल्युम यति हुँदो रहेछ। भनेपछि हामीलाई अप्सन के दिएको रहेछ त भन्दाखेरि भोल्युम दिएको रहेछ कि इन्डाइरेक्टली। भनेपछि 60 डिग्री सेल्सियसमा हामीले यसको स्याचुरेटेड भ्यापरको भोल्युम चाहिँ कति हुँदो रहेछ, स्पेसिफिक भोल्युम 7.6743। अब यहाँ कसैलाई कहाँसम्म डाउट लाग्न सक्छ भन्दाखेरि त त्यो पिस्टन मुभमेन्ट हुँदा पनि पिस्टनको मुभमेन्ट भएको भए, पिस्टन फिक्स नभएको भए पनि पिस्टनको मुभमेन्ट भएको भए पनि यदि पिस्टन चाहिँ तल आउँथ्यो भने पनि यो कन्डिसन नभएर स्टप्स नभएर चाहिँ तलपट्टि झर्थ्यो भने पनि स्पेसिफिक भोल्युम चाहिँ यति नै हुन्थ्यो। किन भन्दाखेरि यो त स्पेसिफिक भोल्युम हो नि, माससँग इन्डिपेन्डेन्ट छ। त्यस कारणले गर्दा यो स्पेसिफिक भोल्युम हो। यो चाहिँ माथिबाट तल आएको भए तापनि ग्यास भएको केसमा चाहिँ भोल्युम भनेको यति नै हुन्थ्यो। त्यस कारणले 60 डिग्री सेल्सियसमा चाहिँ हामीलाई क्वेसनले भनेको स्याचुरेटेड भ्यापर फेजमा छ भने चाहिँ इन्डाइरेक्टली हामीलाई चाहिँ यो 7.6743 हामीलाई चाहिँ V3 हुन्छ भनेर दिएको रहेछ क्या। त्यस कारणले फ्रम टेम्परेचर टेबल एट 60 डिग्री सेल्सियस, अब 60 डिग्री सेल्सियसमा हामी गएर हेर्छौँ भने यहाँबाट V3 = VG सँग बराबर हुनु पर्यो। त्यो भनेको 60 डिग्री सेल्सियसमा 7.6743 मिटर क्युब पर केजी यति हुँदो रहेछ। भनेपछि हामीलाई अब दुईवटा दिएको रहेछ नि, त्यसमा टेम्परेचर र भोल्युम पनि दिएको रहेछ। अब यो स्याचुरेटेड उसमा छ, स्याचुरेटेड भ्यापर फेजमा छ भने चाहिँ अब साइडको प्रेसर पनि हाम्रो फाइनल प्रेसर भनेकै अथवा P3 भनेकै के हुन्छ, यो साइडको 19.932 त्यति प्रेसर हुँदो रहेछ। भनेपछि अब यहाँ चाहिँ P स्याट P3 = 19.932 किलो पास्कल। ल हेर त, हामीलाई स्टेट 3 मा चाहिने चाहिँ प्रेसर, भोल्युम, टेम्परेचर सबै छ। अब हामीलाई के चाहिँ चाहिएको छ भन्दा स्टेट 2 को हामीलाई प्रेसर चाहिएको छ अथवा टेम्परेचर चाहिएको छ अथवा भोल्युम चाहिएको छ। त्यो मध्ये हेर त हामीसँग अप्सन के छ त भन्दाखेरि भोल्युम त अब हामीलाई के थाहा छ, वी नो V2 = V3। त्यस कारणले के लेख्न पाइयो, 7.6743 मिटर क्युब पर केजी। अब हामीलाई T2 निकाल्नु पर्यो भने T2 निकाल्नको लागि तिमीले के गर्न सक्छौ भन्दा यो 7.6743 भनेको चाहिँ यो सुपर हिटेड भ्यापर फेजमा छ र हामीसँग अर्को के छ, प्रेसर छ, हो कि हैन। त्यसको लागि हामी सुपर हिटेड टेबलमा गएर स्टिम टेबलमा गएर हेर्न सक्छौँ।
तर हामीले यहाँ टेम्परेचर चाहिन्छ कि चाहिँदैन यो क्वेसनको लागि भन्ने कुरा हो है। अब यसको लागि हामी क्वेसन हेरौँ है एकचोटि। हामी क्वेसन हेरौँ है। हामीलाई क्वेसनले के भनेको छ, टोटल वर्क ट्रान्सफर निकाल्ने भनेको छ र अर्को स्केच द प्रोसेस अन पिभी एन्ड टिभी डायग्राम भनेर भनेको छ। यसको लागि हामीले प्रोसेस स्केच गर्नको लागि एक्ज्याक्टली हामीलाई टेम्परेचर कति हुन्छ भनेर त चाहिएको छैन नि त। हामीलाई के थाहा छ, त्यो फेज चाहिँ सुपर हिटेडमा छ, 2 भन्ने स्टेटको फेज। त्यस कारणले गर्दाखेरि हामीलाई मतलब भएन 2 भन्नेको टेम्परेचर एक्ज्याक्ट कति हुन्छ भनेर निकालिरहनु हामीले परेन। अब चाहिने केसमा म एकछिनमा भन्छु है, चाहिने कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ म एकछिनमा भन्छु। पहिला क्वेसन कम्प्लिट गरौँ, त्यसपछि म टेम्परेचर यदि चाहिएको खण्डमा मानौँ कहिले कहिले के हुन्छ, यहाँ एक्स्ट्रा क्वेसन चाहिँ फाइन्ड द टेम्परेचर एट स्टेट 2 भनेर पनि आइदिन सक्छ। त्यस्तो केसमा निकाल्ने म एकछिनमा भन्छु, पहिला क्वेसन कम्प्लिट गरौँ। अब यति भएपछि हामीलाई चाहिने भनेको वर्क ट्रान्सफर निकाल्नको लागि हामीलाई प्रत्येक स्टेटको भोल्युम चाहिन्छ, प्रत्येक स्टेटको प्रेसर चाहिन्छ। सब स्टेटको प्रेसर र भोल्युम आइसक्यो। अब यति भइसकेपछि हामीलाई डब्लु निकाल्नु पर्यो। डब्लु निकाल्नुभन्दा अगाडि हामीले पिभी र टिभी डायग्राम बनाऊ। पिभी यहाँ टिभी स्याचुरेसन कर्भ भयो। ल सुरुको स्टेटमा कहाँ छ, पिभीमा यो कुनै टु फेज मिक्सचरको स्टेटमा होला, यो स्टेट 1 भयो। त्यसपछि के भएको छ, कन्स्ट्यान्ट प्रेसरमा भोल्युम बढेको छ, कन्स्ट्यान्ट प्रेसरमा भोल्युम बढेको छ। कहाँसम्म गयो त भन्दा यो लाइनभन्दा बाहिर जानु पर्यो नि त, सुपर हिटरमा छ, त्यस कारणले योभन्दा बाहिरपट्टि गयो, यहाँसम्म गयो 2 भन्ने स्टेट। त्यसपछि के हुन्छ, यो माथिपट्टि यो माथिको स्टप्समा गएर लक हुन्छ। लक भयो भनिसकेपछि अब त्यसलाई के गरेको छ, टेम्परेचर घटाएको छ, हिट बाहिरपट्टि ट्रान्सफर गरेको छ। त्यस कारणले गर्दाखेरि प्रेसर घट्ने भयो, एट कन्स्ट्यान्ट भोल्युम यसरी आएर ठ्याक्क यहाँ आउनुभयो 3 भन्ने स्टेट। यो चाहिँ पिभी डायग्राम भयो। अब यसलाई अझै यसरी एरो पनि दिनु पऱ्यो है। अब टिभी डायग्राममा हेर है, टिभी डायग्राम सुरुमा यो केमा छ, टु फेज मिक्सरमा छ। अब के हुन्छ, यो टु फेज मिक्सरमा हामीले हिट एड गर्छौँ, हिट एड गर्दै गर्दै जान्छौँ, यहाँसम्म पुगिसकेपछि के हुन्छ, यो सबै स्याचुरेटेड भ्यापरमा चेन्ज भयो। अब जति पनि हामीले हिट एड गर्छौँ नि, त्यो हिट एड गरेकोले चाहिँ टेम्परेचर पनि इन्क्रिज हुन्छ, भोल्युम पनि इन्क्रिज हुन्छ। यो 1 यहाँ भयो भने 2 स्टेट यहाँ भयो। यो 2 भन्ने स्टेटमा कसरी पुग्यो भन्ने कन्फ्युजन कसलाई भयो अहिले हेर त, त्यो इन्क्लाइन लाइन आएको। यो हामीले सुरुमा टिभी डायग्राम बनाउने बेलामा पनि यस्तो खालको गफ बनाइएको थियो। सुरुमा के गर्थ्यौँ हामीले, यता बाहिरबाट आउँथ्यो, स्याचुरेटेड लिक्विडसम्म आउँथ्यो, त्यसपछि होरिजेन्टली जान्थ्यो योसम्म टु फेज मिक्सरमा आउँदासम्म। किनकि टु फेज मिक्सरमा हामीले जति पनि हिट एड गर्छौँ नि, त्यो हिटले टेम्परेचर चेन्ज गर्दैन, त्यसले के गर्छ, फेज चेन्ज गर्छ स्याचुरेसन टेम्परेचरमा। जस्तो अहिले हामीले सिम्पली 1 एटिएमको लागि 100 डिग्री सेल्सियसमा चाहिँ गएर लिक्विड भएको छ, सबै स्याचुरेटेड लिक्विड फेजमा छ भने हामीले अब जति पनि हिट एड गर्छौँ नि, त्यो भनेको स्पेसिफिक भन्दा ल्याटेन्ट हिट अफ भ्यापोरेसन बराबरको हिट लिएर त्यसले फेज चेन्ज गर्ने काम गर्छ। त्यो हुनाले सबै जबसम्म भ्यापरमा चेन्ज हुँदैन, त्यहाँभित्र भएको वाटरको टेम्परेचर 101 मा पुग्नेवाला छैन। जब सबै भ्यापरमा चेन्ज हुन्छ अनि बल्ल 101, 102 गर्दै त्यो चाहिँ हाम्रो सेन्सिबल हिटिङ हुन्छ। पहिला यो फेज चेन्ज गर्नको लागि हुन्छ, ल्याटेन्ट हिट हुन्छ, ल्याटेन्ट हिट बराबरको लिएर फेज चेन्ज गर्छ। कति बेलासम्म गर्छ, यो बिचको यो जब मैले अहिले अलिक ठुलो डर गराएँ, त्यो स्याचुरेटेड भ्यापर लाइनमा हो, त्यहाँसम्म पुग्दैन। त्यसपछि के हुन्छ, बल्ल टेम्परेचर बढ्न सुरु गर्छ। त्यसपछि यहाँ चाहिँ इन्क्लाइन किन भयो, टेम्परेचर पनि बढ्यो, भोल्युम पनि बढ्यो। 2 भन्ने स्टेटमा भनेको माथिल्लो स्टेजमा पुग्यो। अब माथिल्लो स्टेजमा पुगिसकेपछि अब कुल गर्न सुरु भयो। कुल गर्न सुरु गरेपछि के हुन्छ, टेम्परेचर घट्छ। कहाँसम्म कुल गर्यो, भर्टिकल्ली तल झर्नु पऱ्यो, किनकि भोल्युम कन्स्ट्यान्ट छ, जहाँ जबसम्म स्याचुरेटेड भ्यापरमा हुँदैन तबसम्म कुल गर्यो। त्यस कारणले टिभी र पिभी डायग्राम यस्तो आउँछ। यसमा कसैलाई कन्फ्युजन, यो ड्रइङ बनाएकोमा, प्रोसेस बनाएकोमा? टिभी को फेरि भनिदिनु न। ल टिभी को हामीले स्याचुरेसन कर्भ बनाउने बेलामा के भन्थ्यौँ, यहाँ छ भने हामीले हिट एड गर्यो, सेन्सिबल हिट बराबर हुन्छ, यहाँसम्म पुग्छ, टेम्परेचर बढ्दै बढ्दै गएर कतिसम्म पुग्न सक्छ, 100 डिग्री सेल्सियससम्म पुग्न सक्छ। त्यसो जति पनि हिट एड गर्छौँ, यो टिभी डायग्राममा जति पनि हिट एड गर्छौँ त्यसले चाहिँ फेज चेन्ज मात्रै गर्ने भयो, तर टेम्परेचर चेन्ज गर्न सक्दैन, बढाउन सक्दैन। त्यस कारणले के हुन्छ, कन्स्ट्यान्ट टेम्परेचरमा भोल्युम मात्रै बढ्छ। र कहाँसम्म बढ्छ त भन्दा यो जबसम्म स्याचुरेटेड भ्यापर फेजमा पुग्दैन। स्याचुरेटेड भ्यापर फेजमा पुगिसकेपछि अब जति पनि हामीले हिट एड गर्छौँ त्यसले चाहिँ के गर्ने हो, टेम्परेचर बढाउने काम गर्ने हो। त्यस कारणले यसरी इन्क्लाइन लाइन जान्छ भनेर बनाएको थियो नि त। अब यसैलाई नै हामीले के गरेको, यहाँ बनाउँदाखेरि स्टेट के अरे त्यो प्रोसेस 1 to 2 हेर,
हाम्रो प्रोसेस 1 to 2 मा चाहिँ प्रोसेस चाहिँ के छ 2 फेज मिक्सर यहाँबाट सुरु भएको छ त्यहाँबाट सुरु भयो अब त्यही बनाएको हैन 1 देखि 2 के भएको छ हेर त यहाँदेखि 1 भन्नेदेखि यसरी पहिला सुरुमा चाहिँ सबै वाटर जति भ्यापरमा चेन्ज भयो किनकि हामीले सुरुमै भनेको छ 2 फेज मिक्सरमा छ कम्प्लिटली भ्यापरमा चेन्ज भयो तर क्वेशनले के भनेको छ स्याचुरेटेड भ्यापरसम्म हैन सुपर हिटेडसम्म पुग्छ नि त सुपर हिटेडसम्म पुगिसकेपछि के हुन्छ यो चाहिँ इन्क्लाइन लाइन यसरी भएर टेम्परेचर पनि बढ्ने भयो भोल्युम पनि बढ्ने भयो हो यहाँ स्टेटसम्म पुग्छ हो यो स्टेट चाहिँ हाम्रो सुपर हिटेड भ्यापर फेज भयो यो चाहिँ हाम्रो 2 भन्ने स्टेट भयो त्यही भएर हामीले यसलाई चाहिँ 1 भन्ने स्टेट यो भयो भने 2 भन्ने स्टेट यो भयो त्यही भएर यसरी चाहिँ 1 देखि 2 भन्ने प्रोसेस 1 देखि जाँदै गर्दाखेरि स्याचुरेटेड भ्यापर लाइनसम्म स्टेट भएर जान्छ त्यसपछि इन्क्लाइन भएर जाने भयो यसरी चाहिँ बनाएको अब 2 देखि 3 त भर्टिकली तल झर्ने भयो किनकि भोल्युम कन्स्टेन्टमा टेम्परेचर डिक्रिज हुने भयो किनकि हामीले हिटलाई चाहिँ बाहिरपट्टि ट्रान्सफर गरिरहेको छौँ टेम्परेचर डिक्रिज हुन्छ अनि भोल्युम चाहिँ कन्स्टेन्ट रहन्छ ल अब यति भइसकेपछि अब हामीलाई वर्क निकाल्नु पर्छ वर्क ट्रान्सफर भनेको W इज इक्वल टु WT लेखौँ W टोटल भनेको सबै प्रोसेसको वर्क हो नि त W12 प्लस W23 अब W12 भनेको चाहिँ आइसोब्यारिक प्रोसेस हो W23 भनेको चाहिँ आइसोकोरिक प्रोसेस हो अथवा तिमीहरूले माथिबाट पनि फिगरबाट पनि हेऱ्यौ भने जुन हामीले पिभी डायग्राम बनाएको छौँ नि त एरिया बिलो द पिभी कप भनेको चाहिँ हाम्रो लागि वर्क डन हुन्छ अथवा वर्क ट्रान्सफर हुन्छ त्यस कारणले गर्दा 1 to 2 भनेको आइसोब्यारिक प्रोसेस छ 2 to 3 प्रोसेस भनेको चाहिँ भर्टिकल लाइन छ त्यो आइसोकोरिक प्रोसेस त्यति बेलामा वर्क ट्रान्सफर भनेको 0 हुन्छ वर्क डन भनेको 0 हुन्छ त्यस कारणले W2 to 3 लाई चाहिँ मैले 0 लेख्दै W1 to 2 भनेको P1 क्यापिटल B हो क्यापिटल B2 माइनस P1 यति हुन्छ प्लस 0 यहाँबाट P1 भनेको हामीलाई क्वेशनले 400 किलो पास्कल 400 kPa इन्टु अब यो क्यापिटल भी छ नि त क्यापिटल भी तिमीहरूले निकाले पनि भयो माथि गएर मासले मल्टिप्लाई गरेर अनि निकाल्दैनौ भने यहाँ m V2 माइनस V1 स्पेसिफिक भोल्युम यहाँबाट पनि गर्न पाइयो नि त त्यही भएर 400 इन्टु मास हामीलाई क्वेशनले 0.5 दिएको छ अब V2 र V1 कति हुन्छ यो तिमीहरूले निकाल त V2 भनेको 7.6743 माइनस V1 भनेको 0.2317 0.2317 ल कति आउँछ वर्कडन निकाल्नु 5954.08 5954.08 यो तो ये दिएको छ 1488 आयो सर 1488.5 1488.50 सबैको 88 88.503 76 आयो 1488.5 हैन हो सर त्यति नै मेरो मिस्टेक यही हो एन्सर त्यही हो सर ल है यो एन्सर चाहिँ 1488.5 किलो जुल यति रहेछ है ल ठिक छ यति नै 1488.5 सबैको त्यही नै आयो ल यो चाहिँ यसरी गर्न सकिन्छ यस्तो खालको क्वेसन अब तिमीहरूले यस्तो खालको क्वेसन चाहिँ ठ्याक्कै बुकमा हेऱ्यो भने अथवा त्यो तिमीहरूले ट्युटोरियलमा हेऱ्यो भने ठ्याक्कै यस्तै खालको अर्को एउटा क्वेसन छ D2 छ त्यो हुनाले मैले यसलाई अहिले गराउन लागिनँ म अर्को क्वेसनमा जान्छु यहाँ हेऱ्यो भने चाहिँ सिमिलर टाइपको क्वेसन ठ्याक्कै यही छ यसमा पनि हामीलाई के भनेको छ यति कन्टेनर पिस्टन सिलिन्डर हो सोल्युसन फिगर थियो इनिशियल टेम्परेचर यति छ अघि हामीले प्रेसरमा गरेका थियौँ अहिले टेम्परेचरमा भयो एन्ड देयर आर इक्वल मासेस अफ लिक्विड एन्ड भ्यापर इनिशियली भनेको छ अब लिक्विड र भ्यापरको मासेस चाहिँ इक्वल छ भन्न खोजेको के हो त mg इज इक्वल टु ml हो त्यो भनेको क्वालिटी 0.5 हो नि त भनेको इन्डाइरेक्टली हाम्रो क्वालिटी पनि 0.5 नै दिएको रहेछ त्यसै द सिस्टम इज हिटेड टु अ पोजिसन वेयर द पिस्टन इज लक्ड भनेको माथिसम्म गयो त्यसपछि कुल गरे कति बेलासम्म T इज इक्वल टु 50 डिग्री सेल्सियस एउटै छ नि त सबै एउटै छ यो चाहिँ हामीलाई तिमीहरूलाई 105 डिग्री सेल्सियस पहिला प्रेसर दिएको थियो भन्दा अहिले क्वेसनमा यसमा चाहिँ टेम्परेचर दिएको छ यो तिमीहरूले घरमै गर्ने अहिले मैले यसलाई गराउन त्यो लागेन है म अर्को क्वेसनमा जान्छु किनकि हामीलाई पछाडि क्वेसनमा अलिकति टाइम लाग्छ टेम्परेचर निकाल्न भन्ने भन्नुभएको थिएन अहिले ए टेम्परेचर निकाल्ने ल ठिक छ टेम्परेचर निकाल्ने अब हामीलाई त्यो स्टेट 2 को टेम्परेचर
स्टेट 2 को टेम्परेचर भनेको ल स्टेट 2 को टेम्परेचर हेरौँ है। हामीलाई स्टेट 2 को टेम्परेचर त अझै आएको छैन, तर हामीलाई के चिज थाहा छ भन्दाखेरि यो चाहिँ सुपर हिटेड भ्यापर फेजमा छ भन्ने थाहा छ। अब सुपर हिटेड भ्यापर फेजमा छ भने चाहिँ अब के गर्नु पर्यो, 400 किलो पास्कलमा जाने। र अर्को हामीसँग के छ, स्टेट 2 को त हामीसँग भोल्युम पनि छ नि त 7.6743 भोल्युम यति छ भन्ने थाहा छ। त्यही भएर अब के गर्नु पर्यो, हामी सुपर हिटेड भ्यापर फेजको लागि पहिला टेबल हेरौँ है। सुपर हिटेड के होला, ल सुपर हिटेड स्टिमको लागि 400 किलो पास्कलमा जाउँ। यहाँबाट 400 किलो पास्कल खोजौँ, 100 200 200 300 ल 400 किलो पास्कल यहाँ छ। अब 400 किलो पास्कलमा हामीसँग के चिज छ, भोल्युम पनि दिएको छ नि त। भोल्युम कति छ 7.6743। यहाँ भोल्युममा चाहिँ 7.6743 खोज्दै खोज्दै जाने कि यसरी। यहाँ चाहिँ भोल्युममा 7.6743 खोज्दै खोज्दै जाने। यहाँ त छैन, रहन्छ। अब के गर्ने होला त भन्दा अब तिमीहरूले यदि छ भएको खण्डमा इन्टरपोलेट गर्ने, एकै सिधै लेख्न मिल्यो यता साइडको टेम्परेचर मानौ तिमीहरूको भोल्युम चाहिँ 1.2373 हो भने चाहिँ टेम्परेचर कति हुन्थ्यो 800 डिग्री सेल्सियस हुन्थ्यो सिधै। नभएको खण्डमा बिचमा छ भने इन्टरपोलेट गरेर तिमीहरूले बिचको कति टेम्परेचर हुन्छ निकाल्न सक्छौ। अब यहाँ चाहिँ 7.6743 भनेको अलि हाई रहेछ नि त, यसको स्पेसिफिक भोल्युम अलि हाई रहेछ। त्यस कारणले योभन्दा बाहिर पर्यो, त्यस्तोमा तिमीहरूले एक्स्ट्रापोलेट गरेर निकाल्न सक्छौ। के गर्यो 800 850 को लागि तलपट्टिको यो टेम्परेचर छैन, यताको भोल्युम त छ हामीसँग हो। यसलाई के गर भन्दा अब यसलाई चाहिँ तलपट्टिकोलाई चाहिँ जुन 7.6743 छ त्यसलाई तिमीहरूले एक्स र वाइ मान, अथवा चाहिँ त्यसलाई जुन यहाँ टेम्परेचर छ नि यसलाई टी र भी मान, यो माथिकोलाई T1 V1 तल्लोलाई T2 V2 मानेर तिमीहरूले इन्टरपोलेसन गर्न सक्छौ। यसरी गर्यो भने तिमीहरूको यहाँको टेम्परेचर पनि निक्लिन्छ। जनरली यस्तो केसमा चाहिँ तिमीहरूलाई अब यहाँ चाहिँ के हो, यो धेरै बढी रहेछ, त्यही भएर पनि सायद यो निकाल्न नभनेको हुनसक्छ। इक्जाममा तिमीहरूलाई आयो भने चाहिँ कि त डाइरेक्टली नै जस्तो 1.0056 भएको आउँछ 600 डिग्री सेल्सियस लेख्न मिल्छ, अथवा तिमीहरूलाई इन्टरपोलेसन गर्न मिल्ने बिचको कुनै भोल्युममा आइदिन्छ। यस्तो केसमा आयो भने निकाल्न सकिन्छ नि है। ल म अर्को क्वेसनमा जान्छु। ल हेर त, अब प्रोसेस चाहिँ एउटै नै हो। सुरुमा हामी पिस्टन सिलिन्डर डिभाइस गर्छौँ, पिस्टन सिलिन्डर डिभाइस आइसकेपछि पछि स्प्रिङको पनि थपिनु नै हुन्छ। अब यहाँ हामीलाई के भनेको छ भन्दा अ पिस्टन सिलिन्डर डिभाइस विथ अ लिनियर स्प्रिङ इनिशियली कन्टेन्स वाटर एट अ प्रेसर अफ 4 मेगापास्कल एन्ड 500 डिग्री सेल्सियस। भने चाहिँ हामीलाई स्टेट 1 को इनिशियल स्टेटको प्रेसर र टेम्परेचर दिएको रहेछ। अब हामीलाई चाहिने के हो, भोल्युम चाहिने हो। भोल्युम पनि हेर त, विथ इनिशियल भोल्युम 0.1 मिटर क्युब भनेपछि भी पनि दिएको रहेछ, भोल्युम पनि दिएको रहेछ। अब यो क्यापिटल भी दिएको छ हामीलाई, तर हामीलाई यहाँ त स्मल भी चाहिन्छ नि त, किन भन्दा हामीले टेबल हेर्नुपर्ने हुन्छ। त टेबल हेर्नको लागि हामीलाई 4 मेगापास्कल र 500 डिग्री सेल्सियस भन्दा हामीलाई टेम्परेचर र प्रेसर दिएको छ। यसले चाहिँ हामीले अरू प्रपर्टी निकाल्न सकिन्छ। भनेपछि स्टेट 1 मा हामीलाई 4 मेगापास्कल 500 डिग्री सेल्सियस र क्यापिटल भी इक्वल 0.1 मिटर क्युब दिएको छ। एज सोन इन फिगर, इफ द पिस्टन इज एट द बटम द स्प्रिङ प्रेसर इज 300 किलो पास्कल। यदि यो चाहिँ बटममा हुन्थ्यो भने, भुइँमै जान्थ्यो भने त्यति बेलामा यहाँ सिस्टमको प्रेसर भनेको 300 किलो पास्कल हुँदो रहेछ। यो अहिले भएको कन्डिसनमा चाहिँ 4 मेगापास्कल छ, प्रेसर बढी छ। यो भुइँमा हुन्थ्यो भने चाहिँ त्यति बेलाको प्रेसर भनेको 300 किलो पास्कल हुन्थ्यो, भनेको कम हुँदो रहेछ क्या त्यति बेला। त्यति बेला हेर त, यो भुइँमा हुन्छ भने चाहिँ के भयो, भोल्युम त 0 भयो नि त, ठ्याक्कै तल भुइँमा हुन्थ्यो भने। त्यस कारणले यो भनेको तिमीहरूलाई एउटा एजुम गर भनेर चाहिँ दिएको। तर जनरली यो 0 भोल्युम भएको खालको क्वेसन चाहिँ तिमीहरूलाई नआउला। यो चाहिँ तिमीहरूलाई एकचोटि क्वेसन आएको कारणले नै मैले त्यो सल्भ गरेँ, अलिकति टिपिकल टाइपको क्वेसन भएको कारणले गर्दा सल्भ गरेर देखाइदिनु खोजेको। यो चाहिँ कसरी आउन सक्ला भन्दाखेरि यो पिस्टनको अथवा यो सिस्टमको भोल्युम यति हुँदाखेरि भनेको यहाँ कुनै बिचमा 0.1 नभएर 0.05 हुँदाखेरि त्यसको प्रेसर यति हुन्छ भनेर दिन सक्ला है। अब अहिले चाहिँ के भनेको छ भन्दा यो बेसमा हुँदाखेरि भनेको भोल्युम 0 हुँदाखेरि सिस्टमको प्रेसर यति हुन्छ। द सिस्टम इज नाउ कुल्ड, द सिस्टम नाउ कुल्स अन्टिल द प्रेसर रिचेस 1000 किलो पास्कल। अब कुल हुन्छ भने त यो के हुने भयो, पिस्टन तल तल झर्दै जाने भयो। अब तल तल झर्दै जाँदाखेरि कुनै बेला सिस्टमलाई कुल गरेर कति बेलासम्म ल्यायो, 1000 किलो पास्कलसम्म ल्यायो। अब हेर त, भुइँमा हुँदा 300 हुन्थ्यो, अहिले 4000 किलो पास्कल छ।
यसलाई चाहिँ हामीले कुल गरेर के गर्यो यहाँसम्म ल्याइयो कुनै एउटा 1000 किलो पास्कलसम्म ल्याइयो भने यसमा वर्क ट्रान्सफर कति हुन्छ निकाल भनेर चाहिँ हामीलाई फाइनली सोधेको छ। अथवा बिचमा मास पनि सोधेको छ, फाइनल टेम्परेचर अनि भोल्युम पनि सोधेको छ। त्यो भनेको हामीले निकाल्दै गर्दा सबै वर्क ट्रान्सफर निकाल्नको लागि चाहिँ गर्दै गर्दा निकाल्न सकिन्छ। अब तिमीलाई यहाँ चाहिँ अलिकति कन्फ्युजन हुने खालको चाहिँ के छ भन्दा प्र्याक्टिकलले त्यो जुन 300 किलो पास्कल छ नि हो त्यो 300 किलो पास्कल भोल्युम सिस्टमको भोल्युम 0 हुँदा 300 किलो पास्कल भन्ने प्र्याक्टिकली पोसिबल छैन। अब यो क्वेसन नै यस्तो छ, इक्जाममा पनि आइसकेको छ, त्यस कारणले गर्दाखेरि कन्फ्युजन नहोस् भन्नको लागि तिमीहरूले अब एजुम चाहिँ गर्नै पर्ने हुन्छ। यस्तो खालको क्वेसनहरू कसरी सल्भ गर्ने भनेर मात्रै मैले तिमीहरूलाई प्रोसेस सिकाउने हो। यस्तो खालको क्वेसनलाई डिल कसरी गर्ने भनेर सिकाउने हो। एक्ज्याक्टली यही क्वेसन नआउला, भोल्युम फरक भएको होला, यदि आएछ भने त्यस्तो केसमा गर्न सकिन्छ। यही तरिकाले यही प्याटर्नले गर्न सकिन्छ। अब हेर त हामीसँग स्टेट 1 को के दिएको छ त्यही कुराहरू लेखौँ। यहाँ त स्प्रिङको कुरै छैन त फेरि। स्प्रिङको कुरा छैन, यहाँ आउँछ कसरी सल्भ गर्ने म सिकाउँछु नाच्छु। स्प्रिङको हामीले के स्प्रिङ फोर्सहरू केही पनि दिएको छैन भनेपछि यसमा फ्री बडी डायग्राम हामीले बनाउन सकिन्न। फ्री बडी डायग्राम बनाउनु परेन हो। अब हामीलाई एउटा पिस्टन सिलिन्डर डिभाइस दिएको छ, त्यसमा यो कुनै एउटा पोजिसन हो, यो पोजिसन दिएको छ। यहाँभित्र वाटर चाहिँ यस्तो मैले लेखिनँ। के दिएको छ भन्दा इनिसियल स्टेट अहिले स्टेट 1 लेख्दा हुन्छ। P1 is equal to 4 megapascal 4 मेगावाट लाइन गर्ने हो। एकैछिन वेट गर है, मैले यो दुईतिर जोड्नु पर्ने ऊ मात्रै आएको छ। थोरै टाइम वेट गर है, मैले राइटिङ प्याडलाई लेख्न मैले गराउँछु। एकैछिन वेट गर है, 5 मिनट जति। हेलो, आवाज सुनेको छ है मैले? छ सर। ठिक छ। ल स्क्रिन सेयर भइरहेको छ नि है? Yes, sir.
ल अब हामीलाई अहिले स्टेट 1 भनिरहेको छ हामीलाई इनिसियल स्टेट 4 मेगापास्कल र 500 डिग्री सेल्सियस त्यस कारणले 4 मेगापास्कल भनेको 4000 किलो पास्कल हो मैले सिधै लेखेँ 4 मेगापास्कल भनेको 4000 किलो पास्कल हो त्यसपछि अर्को हामीलाई दिएको छ 500 डिग्री सेल्सियस त्यो भनेको T1 इज इक्वल टु 500 डिग्री सेल्सियस विथ इनिशियल भोल्युम अफ भन्दै क्यापिटल V1 इज इक्वल टु 0.1 मिटर क्युब भनेपछि हामीले यहाँ कतै मास निकाल्न लगाएको छ द मास अफ यस टु ए नम्बरमा मास निकाल्नको लागि हामीले स्पेसिफिक भोल्युम अफ 1 निकाल्यो भने क्यापिटल V बाइ स्मल v गरियो भने पनि मास आउँदो रहेछ नि त त्यस कारणले हामीलाई भोल्युम दिएको रहेछ त ल अब त्यसपछि हामीलाई के थाहा छ भन्दा पहिलो स्टेटमा हेरौँ है इनिशियल स्टेटमा के मास P1 इज इक्वल टु 400 T1 इज इक्वल सजिलोको लागि सर हजुरको साउन्ड डिस्टर्ब भइरहेछ आइरहेको छ साउन्ड अड्किहाल्छ केही पनि सुन्दैन सरको साउन्डै आएन स्लो नै छ के अरे अथवा अड्केर आइरहेको छ सर अब अहिले चाहिँ अहिले आयो है ल ठिक छ म अलिक स्लो बोल्छु अब के गर्ने त अरू अप्सन छैन हामीसँग मेरो पनि लाइन गयो भर्खरै डाटामा अलिअलि प्रब्लम भइहाल्छ फेरि ल ठिक छ हामीसँग धेरै छैन आज थोरै अब एउटा क्वेसन मात्र बाँकी हो यो टाइपको क्वेसन सल्भ भइसकेपछि लगभग सबै टाइपको क्वेसनहरू सल्भ हुन्छ हामीलाई भोल्युम दिएको छ भनेपछि चाहिँ मास निकाल्नको लागि हामीलाई स्पेसिफिक भोल्युम पत्ता लगाइयो भने मास निकाल्न सकिन्छ भनेर भनेको थिएँ अर्को भनेको चाहिँ हामीले सिधै के जनरली कस्तो हुन्छ भन्दा यो सिधै सुपर हिटरमा छ कि छैन भनेर पनि पत्ता लगाउनलाई तिमीहरूलाई हेर्ने बित्तिकै छोटो तरिका भनेको प्रेसर र टेम्परेचर दिएको छ भने जनरली क्रिटिकल स्टेट हाम्रो कतिमा छ भन्दाखेरि जस्तो म तिमीहरूलाई प्रेसर टेबलै देखाएर यहाँ भन्छु यसमा गएर प्रेसर टेबलमा हेऱ्यौ भने यसमा हेर त सबैभन्दा तलपट्टि 22055 किलो पास्कल भनेको 22.055 मेगा पास्कलमा 373.98 डिग्री सेल्सियसमा चाहिँ स्याचुरेसन टेम्परेचर हुँदो रहेछ भनेपछि योभन्दा टेम्परेचर माथि आएको हुन्छ नि त्यसमा चाहिँ जनरली यो सुपर हिटरमा छ भनेर जनरली भन्न मिल्छ क्या सिधै त्यस कारणले अहिले हेर त हाम्रो कन्डिसन के छ 4000 किलो पास्कलमा 500 डिग्री सेल्सियस भनेको छ 22.055 मेगा पास्कलमा 373 हुन्छ भनेपछि अभियसली त्योभन्दा माथिको हुने बित्तिकै 22 भन्दा तलको प्रेसर र यतापट्टि टेम्परेचर चाहिँ 373 भन्दा माथि हुने बित्तिकै यो अभियसली सुपर हिटेडमा छ भनेर भन्न मिल्छ तर हामीले सिधै सुपर हिटेड भनेर यसरी गर्न मिल्दैन अब यसमा के भन्नुपर्छ भन्दा रिफरिङ टु द प्रेसर टेबल एट यति अनि त्यसको स्याचुरेसन टेम्परेचर लिने अनि स्याचुरेसन टेम्परेचर लेस देन गिभन टेम्परेचर देयरफोर इट इज इन सुपर हिटेड भ्यापर फेज भनेर चाहिँ त्यसरी लेख्ने गरिन्छ है अब यो चाहिँ तिमीहरूलाई सुरुमै थाहा भयो कि हेर्ने बित्तिकै थाहा हुन्छ सुपर हिटेड भ्यापर फेजमा रहेछ भनेर फर्स्ट स्टेट त्यसपछि अर्को हामीलाई के दिएको छ भन्दा स्टेट 2 अब स्टेट 2 भनेको यसको तलपट्टिको भोल्युम यो हो हामीलाई चाहिँ स्टेट 2 भनेर यो जुन 0. के भनेको छ यो 300 किलो पास्कल दिएको छ नि सदा तलपट्टिको त्यस कारण मैले बिचको फेजलाई चाहिँ स्टेट 2 भनेर भने स्टेट 2 भनेको 1000 किलो पास्कल हो यहाँ हामीलाई प्रेसर इज इक्वल टु 1000 किलो पास्कल छ अरु केही पनि छैन त्यसपछि स्टेट 3 यो चाहिँ इमेजिनरी स्टेट हो यो कुनै उले यति भयो भने भनेर दिएको त्यति बेलामा चाहिँ P3 इज इक्वल अनि यसमा अर्को चाहिँ हामीलाई P3 इज इक्वल टु अब यो स्पेसिफिक भोल्युम पनि त 0 नै हुनु भयो नि त भोल्युमै छैन भने चाहिँ यो भनेको 0 मिटर क्युब अथवा यसलाई चाहिँ मिटर क्युब पर केजी मिलाउनको लागि मिटर P3 इज इक्वल टु 0 मिटर क्युब पर केजी यो युनिट मिल्दैन फेरि यति हुँदो रहेछ अब ल हेरौँ है यसलाई हामीले उ बनाऊ स्याचुरेसन कर्भ बनाऊ स्याचुरेसन कर्भ हामीले PV को बनाइयो भने हाम्रो स्याचुरेसन कर्भ यो आउँछ अब यसमा सुरुमा हेरौँ है सुरुमा सुपर हिटेडमा छ अब यसमा हेर्ने बित्तिकै थाहा छ हामीलाई अब यसलाई यो यसमा स्प्रिङ छ नि त स्प्रिङ छ भनिसकेपछि यसको ग्राफ कस्तो होला त तिमीहरूले भन्न सक्छौ स्ट्रेट लाइन आउँछ कि
भर्टिकल लाइन आउँछ कि होरिजेन्टल लाइन आउँछ कि कर्भ आउँछ कि इन्क्लाइन लाइन आउँछ, कस्तो आउला? तिमीहरूले भन्नु पर्यो है। सर कर्भ आउँछ। कर्भ आउँछ। एकचोटि च्याप्टर 2 मा हामीले स्प्रिङ सल्भ गरेकोमा एकचोटि चेक गर त, त्यो न्युमेरिकल सल्भ गरेको इन्क्लाइन कस्तो खालको हामीले बनाएको छौँ कर्भ? इन्क्लाइन्ड स्ट्रेट लाइन बनाएको छौँ है। त्यसमा चाहिँ इन्क्लाइन्ड स्ट्रेट लाइन बनाएको छौँ भनेपछि स्प्रिङ आउँछ भने चाहिँ स्ट्रेट लाइन आउँछ, त्यो चाहिँ हल्का स्लोपमा हुन्छ, इन्क्लाइन्डमा हुन्छ भनेपछि यो चाहिँ यसरी गएको होला, यसरी गएको होला। यो चाहिँ मैले यहाँसम्म पुग्ला भनेर चाहिँ यसरी ब्याक हाम्रो स्टेट 2 भनेको यता कतै होला अथवा यता पनि हुनसक्छ, हामीले अहिले केही थाहा छैन कुन चाहिँ फेजमा छ के छ केही पनि थाहा छैन। अब यो 1 1 स्टेट, यो 2 1 स्टेट, यो 3 1 स्टेट हो भने ल हेर त, अब 2 1 स्टेटको हामीलाई 1 1 स्टेटको पी कमा भी थाहा छ, 3 1 स्टेटको पी कमा भी थाहा छ भने 2 1 स्टेटको हामीलाई पी थाहा छ भने भी निकाल्न सकिन्छ नि त इन्टरपोलेसनबाट, होइन र? ख्याल गर त, हामीले 1 को हामीलाई प्रेसर र भोल्युम छ अनि यहाँको x1 y1 छ, यताको x2 y2 पनि छ। अब x र y बाट हामीले x र y को भ्यालु निकाल्नु पर्ने छ भने चाहिँ फेरि इक्वेसन अफ लाइन अथवा इन्टरपोलेसन गरेर भी भोल्युम निकाल्न सकिन्छ। हो त्यही गर्छौँ हामीले। त्यसको लागि हामीलाई के चिज चाहिँदो रहेछ भन्दा 1 1 स्टेटको स्पेसिफिक भोल्युम चाहिँदो रहेछ। त्यस कारणले अब के गर्छौँ, स्टेट 1 को लागि भोल्युम निकाल्नतिर लाग्छौँ। रिफरिङ टु प्रेसर टेबल 8 कति 4000 किलो पास्कल, यहाँ चाहिँ टी स्याचुरेसन इजिकल टु समथिङ कति छ यो तिमीहरूले हेरेर लेख्न सक्छौ। मैले सिधै यो सुपर हिटरमा छ भन्ने कुरा कन्फर्म गरिदिइसकेँ, मैले कसरी भन्ने कुरा भनिसकेँ नि त। यो चाहिँ तिमीहरूले गरेर लेख्नु त यसरी नै हो, टी स्याट इज लेस देन T1, देयरफोर अब यति भएपछि के भन्नु पर्यो, गिवन टेम्परेचर इज ग्रेटर देन स्याचुरेसन टेम्परेचर, देयरफोर इट इज इन सुपरहिटेड भ्यापर फेज भनेपछि यो चाहिँ सुपरहिटेड भ्यापर फेजमा हुँदो रहेछ। अब सुपरहिटेड भ्यापर फेजमा छ भने चाहिँ बल्ल भोल्युम निकाल्नको लागि के गर्नु पर्यो, हामी सुपरहिटेड स्टिम टेबलमा जानु पर्यो। सुपरहिटेड स्टिम टेबलमा गएर 4000 किलो पास्कल, 4000 किलो पास्कलमा जाउँ है त। 4000 किलो पास्कल खोज्दै गएर प्रेसर इज इक्वल टु 4000 किलो पास्कल, ल है 4000 किलो पास्कल, यहाँ 4000 किलो पास्कल। 4000 किलो पास्कलमा कति डिग्री भनेको छ, कति भनेको छ 500 डिग्री। ल 4000 किलो पास्कलमा 500 डिग्री भने यो रहेछ नि त, 500 डिग्रीको लागि यो। अब भनेपछि भोल्युम हेर त कति रहेछ, 0.08642 रहेछ यति बेलाको भोल्युम, स्टेट 1 को भोल्युम हो। त्यही कुराहरू हामीले लेखौँ यहाँ गएर। अब नाउ referring to superheated steam table at 4000 किलो पास्कल एन्ड यसमा चाहिँ 4000 किलो पास्कल र 500 डिग्री सेल्सियसमा गरेर हेरिन्छ नि त। 500 डिग्री सेल्सियस वी गेट। अब यसमा के चाहिन्छ, पछि तिमीहरूलाई भोल्युम भन्दा अरू पनि चाहिन्छ सक्छ, इन्थाल्पीहरू इन्ट्रोपीहरू के निकाल्नु पर्ने हुनसक्छ। यहाँबाट चाहिँ हामीलाई अहिले चाहिएको भनेको V1 चाहिएको। त्यहाँको भोल्युम हामीले यता साइडबाट हेर्यो त 4000 किलो पास्कलको साइडमा गएर यहाँ 500मा 0.08642 मिटर क्युब पर केजी। ल यति रहेछ, सिधै आयो नि त। अब यति आइसकेपछि हामीलाई के चाहिएको छ, मास चाहिएको छ नि त। अब यसरी लेखौँ, ए को हुन त पछि गएर गरौँला, पहिला हामीलाई चाहिने अरू कुरा के छ त्यो निकालौँ न। अब यति भइसकेपछि हामीलाई भोल्युम 1 आयो। अब भोल्युम 2 निकाल्नको लागि के गर्ने भनेको छु मैले, हामीले इन्टरपोलेसन गर्न सक्छौँ। अब यहाँबाट इन्टरपोलेसन गर्नतिर लागौँ, हेरौँ त। अब यहाँबाट नाउ यतापट्टि प्रेसर यतापट्टि भोल्युम लियो भने हाम्रो पहिलो प्रेसर भनेको 4000 किलो पास्कल, भी भनेको 0.08642। त्यसपछि हामीले पत्ता लगाउनु पर्ने कतिमा, स्टेप 2 को हामीलाई दिएको छ 1000 किलो पास्कल।
1000 किलो पास्कलमा यो चाहिँ हामीलाई थाहा छैन। त्यसपछि प्रेसर 300 किलो पास्कलमा यो 0 हुन्छ। अब यसलाई चाहिँ हामीले युजिङ इन्टरपोलेसन इक्वेसन त्यहाँबाट v minus v1 is equal to v2 minus v1 upon p2 minus p1 p minus p1। अब यहाँबाट हामीले v निकाल्नु पर्ने हो नि त। v is equal to यहाँबाट सबैको भ्यालु राख्नु v2 minus v1। v2 भनेको तलपट्टिको 0 minus 0.08642 यसलाई चाहिँ मैले 2 यसलाई 1 यसलाई चाहिँ यो xy यसरी मानेको छु है। अपन p2 minus v1 p2 भनेको 300 minus 4000 अब p minus v1 p भनेको चाहिँ 1000 छ minus p1 भनेको 4000। यो v1 चाहिँ हाम्रो राइटतिर जाँदाखेरि प्लस v1 भएर जाने हो। v1 भनेको 0.08642 र यसको भ्यालु कति आउँछ हेर त। So 0.01639. 0.01635 मीटर क्यूब पर केजी लाइट आयो। अब यति आइसकेपछि अब हामीलाई स्टेट 2 को प्रेसर र भोल्युम पनि त आयो नि। अब हामीले वर्क डन निकाल्नलाई प्रब्लम भएन। हाम्रो क्वेशनले के सोधेको छ त्यही अनुसार जाउँ। ए मा मास अफ S2 m इज इक्वल टु हामीलाई के छ v1 हामीले क्वेशनले दिएको छ। यो स्मल v1 पत्ता लाग्छ यो चाहिँ फिक्स नै। देयरफोर v2 इज इक्वल टु 0.01635 मिटर क्यूब पर केजी। यो देयरफोर भनेर लेखाए किनकि हाम्रो भोल्युम 2 हो नि त। जुन v निकालेको छौँ त्यो भनेको हाम्रो स्टेट 2 को भोल्युम हो। अब m इज इक्वल टु v1 अपन स्मल v1। अब क्यापिटल v1 भनेको 0.1 दिएको छ। अनि त्यसपछि स्टेट 1 को भोल्युम भनेको 0.08642 कति आउँछ हेर त। 1.157 केजी यति आयो। अब बी नम्बरमा द फाइनल टेम्परेचर एन्ड भोल्युम भनेको छ है। अब बी नम्बरको फाइनल टेम्परेचर एन्ड भोल्युम। अब हामीले टेम्परेचर चाहिँ निकाल्न बाँकी रहेछ। बी नम्बर कुन स्टेटमा छ भनेर बी नम्बरको लागि अब हाम्रो v2 आइसकेको छ। टेम्परेचर निकाल्न बाँकी छ। त्यहाँ गएर के लेख्नु पर्यो रिफरिङ टु पी टेबल किनकि हामीलाई 1000 किलो पास्कल छ नि त स्टेट 2 को। पी टेबल एट 1000 kPa Tsat इज इक्वल टु अनि VL सबै टिप्नु पर्ने हुन्छ हामीले प्रेसर टेबल र यहाँबाट 1000 किलो पास्कलमा जाउँ। 1000 किलो पास्कल यहाँ छ 1000 किलो पास्कल ल त। अब 2 फेजमा छ कि छैन चेक गर्ने त हो नि। 0.01635 हेर त v2 यतापट्टिको 0.01635 0.01635 हेर त। 0.01 भनेको 0.1 भन्दा कम छ भने चाहिँ यहाँको VG भन्दा कम रहेछ VL भन्दा बढी छ। त्यसकारणले यो 2 फेज मिक्सरमा छ। अब अभियसली जनरली 2 फेज मिक्सरमै दिन्छ यहाँ किनकि हामीलाई एक्स्ट्रा चिज पत्ता लगाउन हामीलाई गाह्रै छ। त्यसकारणले यहाँको स्याचुरेसन टेम्परेचर भनेकै हाम्रो 1000 किलो पास्कलमा 179.92 179.92 डिग्री सेल्सियस Tsat भयो। यहाँबाट VLG र VG हामीले टिप्छौँ हियर। VL is less than V2 is less than, therefore it is in 2 phase mixer लेख्यो। अब 2 phase mixer में छ भनेपछि therefore T2 is equal to saturation temperature सँग बराबर हुने भयो। त्यसकारणले 179.92 डिग्री सेल्सियस यति आयो। अब बी नम्बर क्यान्सर पनि आयो टेम्परेचर र भोल्युम। अब यहाँ V2 पनि लेख्नु छ भने V2 इज इक्वल टु हामी माथिबाट 0.01635 मिटर क्यूब पर केजी। ल अब सी मा चाहिँ हामीले के सोधेको छ भन्दा वर्क ट्रान्सफर सोधेको छ। वर्क ट्रान्सफर निकाल्नको लागि हामीलाई ग्राफ चाहियो नि त। ग्राफ त हामी माथि बनाइसकेका छ 1 र 2 स्टेटको बनाउँदाखेरि
पहिलो स्टेटमा सुपरएटेड भएको फेजमा छ 1 भन्ने, त्यसपछि इन्क्लाइन स्टेट लाइनमा आउने हो किनकि स्प्रिङ छ, यो चाहिँ घटेर यता 1 देखि 2 स्टेट, यो चाहिँ 2 फेज मिक्सचरमा आउने भयो PV। अब यसको एरिया बिलो द कर्भ भनेको W = एरिया बिलो द कर्भ हो। यस्तो खालको आयो भने चाहिँ तिमीहरूलाई सिधै फर्मुला लेख्ने भनेर भनेको थिएँ नि, त्यो चाहिँ 1/2 हुन्छ, प्रेसर जोडिन्छ P1 + P2, भोल्युम चाहिँ घट्छ P2 - V1। अब यो चाहिँ फाइनल ल ठिक छ, V2 - V1 यो नेगेटिभ हुन्छ, केही फरक पर्दैन ल। अब यहाँबाट क्यापिटल भोल्युम, अब क्यापिटल भी त हामीसँग छैन, स्मल गर्नको लागि चाहिँ यमले मल्टिप्लाई गर्यो, m/2 भयो होइन, P1 + P2, यो चाहिँ स्मल भी माइनस यो चाहिँ स्मल आउने भयो, इक्वल टु यो कति आउँछ हेर त, -202.695 202.695 किलो जुलमै होला कि नि। हो यो नेगेटिभ किन आएको होला, यो नेगेटिभ किन आयो होला, कसैलाई याद छ के गरे भन न, अलि जोडले भन त। सिस्टमले वो सिस्टम सिस्टमले वर्क गरेछ, वर्क डन अन अ ग्यास। यो चाहिँ के ख्याल राख्नु पर्यो भन्दा हाम्रो नेगेटिभ साइन र पोजिटिभ साइन कुन बेला हुन्छ भन्ने कुरा राखेँ। तिमीहरूलाई मैले वर्क ट्रान्सफर र हिट ट्रान्सफर पढ्ने बेलामा त्यहाँ एउटा कुरा चाहिँ वर्क डन अन द सिस्टम भनेको नेगेटिभ हुन्छ, वर्क डन बाई द सिस्टम भनेको पोजिटिभ हुन्छ भनेको थियौँ है। अब जनरली के हुन्छ भन्दाखेरि भोल्युम घट्छ भने चाहिँ त्यो वर्क डन अन द सिस्टम हुन्छ नि त, त्यस कारणले गर्दा त्यो नेगेटिभ आउने गर्छ। भोल्युम बढ्छ भने चाहिँ के हुन्छ, सिस्टमले काम गरेर भोल्युम बढेको नि त, त्यस कारणले गर्दाखेरि त्यति बेलामा वर्क पोजिटिभ हुन्छ। अहिले चाहिँ के भएको छ भन्दा ग्यासको भोल्युम घटेको छ, अथवा सिस्टमबाट हिट चाहिँ बाहिर लिएर गएको छ, अथवा सिस्टममा वर्क गरेको छ, त्यस कारणले गर्दा यो चाहिँ हाम्रो नेगेटिभ आएको कारण चाहिँ के रहेछ त भन्दा वर्क डन अन द सिस्टम भएको रहेछ, त्यस कारणले नेगेटिभ आएको है। यो चाहिँ तिमीहरूले पछि कुनै बेला कस्तो हुन्छ भन्दाखेरि वर्क डन अन द सिस्टम इज 202.695 किलो जुल भनेर भनिदिएको हुन्छ, अरू चिज पत्ता लगाउनु पर्ने हुन्छ, अन्त पछाडिको च्याप्टरहरूमा आउँछन् कि यस्ता। त्यति बेलामा के बुझ्नु पर्यो भन्दा वर्क डन द सिस्टममा भएको छ नि त, त्यस कारणले हामीले नेगेटिभ साइन लिनुपर्छ भनेर चाहिँ तिमीहरूले याद गर्नुपर्ने हुन्छ है, वर्क डन अन द सिस्टम। अनि अर्को चाहिँ हिट ट्रान्सफर अन द सिस्टम र हिट ट्रान्सफर बाई द सिस्टम। हिट ट्रान्सफर बाई द सिस्टम चाहिँ नेगेटिभ हुन्छ, हिट ट्रान्सफर अन द सिस्टम चाहिँ पोजिटिभ हुन्छ। यो चाहिँ ठ्याक्क उल्टो छ है, वर्क ट्रान्सफरसँगको चाहिँ वर्क ट्रान्सफर अन द सिस्टम नेगेटिभ छ, हिट ट्रान्सफर अन द सिस्टम पोजिटिभ हुन्छ, फेरि उल्टो छ क्या, त्यस कारणले त्यो चाहिँ तिमीहरूले याद राख्नु पर्यो। अनि त्यति बेला कुन बेला चाहिँ नेगेटिभ पोजिटिभ युज गर्ने भन्ने कुराहरू याद गर्नु पर्यो। ल यसमा कसैलाई केही कन्फ्युजन? स्प्रिङको काम चाहिँ त्यही ग्राफ बनाउनलाई मात्र हो। 1 2 को स्टेटहरू दिएको छ भनेपछि चाहिँ हामीले स्प्रिङको अरू केही गर्नु परेन। अब स्प्रिङको तिमीहरूलाई स्प्रिङ कन्स्ट्यान्टहरू दियो भने त्यो चाहिँ फ्री बडी डायग्राम बनाएर गराउनु पर्ने खालको हुनसक्छ, त्यो चाहिँ हामी यहाँ नेक्स्ट क्वेसन छ ल, यो तिमीहरूले ट्राई गर्ने, ट्राई गर। स्टेट 2 र स्टेट 3 को गर्नु पर्दैन? स्टेट 2 र स्टेट 3 भनेको चाहिँ हाम्रो के भन्दा त्यो एउटा एजुम्सन गरेको स्टेट हो कि स्टेट 3 भनेको, यदि त्यो पिस्टन सबैभन्दा तल छ भने त्यति बेलाको प्रेसर 300 किलो पास्कल हुन्छ भनेर भनेको छ। त्यो त्यहाँसम्म त पुगेकै छैन नि त, क्वेसनले हामीलाई के एउटा रिफरेन्स दिएको थियो स्टेट 3 भनेर चाहिँ हामीलाई रिफरेन्स दिएको, तर के गरेको छ कम्प्रेसन अथवा चाहिँ ग्यास कम्प्रेस भएर स्टेट 2 सम्म मात्र पुगेको छ नि त, 1000 किलो पास्कलसम्म मात्रै। त्यस कारणले गर्दाखेरि हामी स्टेट 3 सम्म पुग्नु परेन। जस्तो कि यहाँ हेर त क्वेसनले के भनेको छ भन्दा द सिस्टम नाउ कुल्स अन्टिल द प्रेसर रिचेस 1000 किलो पास्कल भनेपछि के भएको छ 4000 किलो पास्कलदेखि 1000 किलो पास्कलसम्म मात्रै गएको छ। यो एक्चुअली स्टेट चाहिँ 1 देखि 2 सम्म मात्रै गएको छ। हामीले 3 सम्म किन गराइयो भन्दाखेरि यो चाहिँ के छ इमेजिनरी चाहिँ यदि यस्तो हुन्छ यो खण्डमा भयो भने चाहिँ भनेर हामीलाई कुनै रिफरेन्सहरू पत्ता लगाउनको लागि हामीलाई एक्स्ट्रा 300 किलो पास्कल बटममा छ भने चाहिँ 300 किलो पास्कल हुन्छ भनेर चाहिँ यसले हामीलाई एक्स्ट्रा रिफरेन्स दिएको मात्रै हो। त्यो हुनाले हामीले रिफरेन्सलाई युज गर्छौँ। यसको वर्क त निकाल्नै पर्दैन नि त, किन गर्दै नगरेको वर्क किन निकाल्ने। यो पिस्टन यहाँसम्म मात्र पुगेको छ 1000 किलो पास्कलसम्म मात्रै, यो 300 किलो पास्कलसम्म पुगेको छ नि घटेर, भनेपछि गर्दै नगरेको वर्क
कति हुन्छ भनेर निकाल्नु परेन हामीले W100 एक सरी यो W23 त्यो चाहिँ रेफरेन्सको लागि हामीले लिएको कारणले गर्दा ल यस्तो खालको क्वेसनको यदि टेबल नहेर्नु परेको भए चाहिँ उसमा आएको छ यो च्याप्टर 2 मा आएको छ यहाँ जुन यक्स भनेको छ नि त्यो भनेको क्वालिटी हो है यो ट्राई गर तिमीहरूको प्रोसेस चाहिँ म भनिदिन्छु यसमा हेर त यहाँ छ भनेपछि चाहिँ हामीले यसलाई हिट गर्नुपर्छ पक्कै पनि हिट गरेर माथि जाने हो यहाँदेखि स्प्रिङलाई टच गर्ने बेलासम्म हुन्छ नि त्यति बेला कन्स्ट्यान्ट प्रेसरमा भोल्युम बढ्छ त्यसपछि हाम्रो जति पनि स्प्रिङ कम्प्रेस हुन्छ जति पनि भोल्युम बढ्छ नि त्यति बेलामा के हुन्छ प्रेसर पनि बढ्छ स्प्रिङलाई छोइसकेपछि प्रेसर पनि बढ्ने भयो भोल्युम पनि बढ्ने भयो त्यस कारणले गर्दाखेरि तिमीहरूको पिभी डायग्राममा आयो भने चाहिँ 1 to 2 भन्ने प्रोसेस कन्स्ट्यान्ट प्रेसर प्रोसेस हुन्छ 2 देखि 3 भन्ने प्रोसेस जुन यहाँ कति कम्प्रेस हुने भनेको छ क्वेसनले समथिङ केही भन्यो होला त्यो कम्प्रेस हुने स्टेटमा चाहिँ प्रोसेस 2 to 3 मा चाहिँ के हुन्छ इन्क्लाइन स्टेट लाइन आउँछ नि त त्यति बेला प्रेसर पनि बढ्छ भोल्युम पनि बढ्छ त्यो तिमीले के गर्नु पर्यो यो क्वेसन अनुसार चाहिँ पहिला कुन चाहिँ स्टेटमा छ पत्ता लगाउने टेबलबाट स्टेट 1 को लागि हामीलाई हेर त प्रेसर दिएको छ अनि यो क्वालिटी दिएको छ अर्को क्यापिटल भोल्युम दिएको छ भने चाहिँ यहाँ स्पेसिफिक भोल्युम निकालेर मास निकाल्न सकिहाल्छौ क्वालिटी दिएको छ यो टु फेज मिक्सरमा छ पहिले यहाँको स्पेसिफिक भोल्युम निकाल यो 100 किलो पास्कलमा चाहिँ तिमीहरूको टेम्परेचर आइहाल्छ T1 पनि आयो V1 पनि आयो त्यसपछि ठ्याक्कै यो टच गर्ने स्टेटलाई चाहिँ स्टेट 2 मान यहाँदेखि कतिसम्म जान्छ भन्दा सिस्टम इज हिटेड इट इन्काउन्टर्स अ लिनियर स्प्रिङ K इज इक्वल टु 100 किलो न्युटन पर मिटर त्यहाँ जाँदाखेरि चाहिँ स्प्रिङलाई एक्ज्याक्टली टच गर्ला स्प्रिङलाई टच गर्दाखेरि के हुन्छ एट दिस स्टेट भोल्युम 0.015 मिटर क्युब भन्छ हेर त प्रेसर P1 र P2 बराबर हुन्छ अब हामीलाई मास निक्लिसकेको छ हामीलाई V2 दिएको छ V2 बाइ m गरे नि स्पेसिफिक भोल्युम एट स्टेट 2 आउँछ यहाँको प्रेसर पनि आयो क्वेसन प्रेसर चाहिँ 100 किलो पास्कल हुन्छ यहाँ ठ्याक्कै सुनिको त्यति बेला फेरि 100 किलो पास्कलमा त्यो भोल्युम छ कि छैन हेर त्यो भोल्युम भित्र पर्छ ठिक छ भित्र पर्दैन बाहिर पर्छ भने चाहिँ त्यो सुपर हिटेडमा छ अब सुपर हिटेड टेबलमा गएर तिमीले चेक गर्नु पर्यो अलिकति लामो हुन्छ त्यसपछि के भयो त हिटिङ कन्टिन्युस अन्टिल इट्स प्रेसर रिचेस 200 किलो पास्कल भनेपछि यहाँ अझै 200 किलो पास्कलमा पुग्यो त्यसपछि इफ द डायमिटर अफ द पिस्टन इज 0.15 मिटर डिटरमाइन फाइनल टेम्परेचर एन्ड टोटल वर्क ट्रान्सफर यो पिस्टन एरिया भने चाहिँ हामीले पक्कै पनि उ युज गर्नु पर्न सक्छ इक्विलिब्रियम इक्वेसन युज नगरे पनि फोर्स अफ स्प्रिङ चाहिँ युज गर्नु पर्न सक्छ जस तिमीहरूले स्टेट 2 सम्मको प्रपर्टी पत्ता लगाऊ स्टेट 3 को तिमीहरूलाई गाह्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ म भनिदिन्छु स्टेट 2 सम्मको तिमीहरूले प्रपर्टी पत्ता लगाऊ ट्राई गर 5 मिनट्स 7 मिनट्स टाइम दिन्छु त्यसपछि म भन्छु
सर यसमा जम्मा कतिवटा स्टेट भयो सर? यसमा 3टा स्टेट हुन्छ। प्रोसेस 1 to 2 भनेको चाहिँ यहाँदेखि अहिले मैले जहाँ कर्सर राखिरहेको छु त्यो स्टेट 1 देखि जस्ट स्प्रिङलाई टच गर्ने स्टेट प्रोसेस 1 to 2 भयो। स्टेट 1 तल्लोपट्टि पिस्टनलाई स्प्रिङलाई टच गर्ने स्टेट 2 भयो। त्यसपछि स्प्रिङ कम्प्रेस हुन्छ। स्प्रिङ कम्प्रेस भएर फाइनल्ली कतिमा पुग्छ भने 200 किलो पास्कल, त्यो भनेको स्टेट 3 भयो। यहाँ तिमीहरूलाई क्लियर छ? स्टेट 1 को प्रेसर 100 किलो पास्कल छ। स्टेट 2 को प्रेसर पनि 100 किलो पास्कल हुन्छ किनकि आइसोब्यारिक प्रोसेसमा एक्सपान्सन हुन्छ। त्यसपछि फेरि बल्ल यहाँबाट 200 किलो पास्कलमा स्टेट 3 भनेको त्यति कम्प्रेस भएर 200 किलो पास्कलसम्म पुगेको छ। P1, P2 र P3 तीनटा दिएको छ यहाँबाट। V1 दिएको छ, V2 दिएको छैन जस्तो, V2 पनि दिएको छ, V3 दिएको छ नि, त्यो इन्डाइरेक्टली निकाल्न मिल्छ। V3 दिएको छैन, त्यो चाहिँ इन्डाइरेक्टली निकाल्न मिल्छ। हो, त्यो V3 चाहिँ तिमीहरूले निकाल्नु पर्ने हुन्छ। अब क्वेसनले अरु चाहिँ फाइनल टेम्परेचर पनि सोधेको छ, त्यसकारणले फाइनल टेम्परेचर निकाल्नतिर लाग्नु पर्यो। स्टेट 2 सम्म पत्ता लगाउन सक्यो तिमीहरूले? हजुर, सुपर हिटमा त्यसपछिको तिमीहरूलाई आउँदैन, म सिकाउँछु। हेर त यसमा चाहिँ मैले पिस्टन सिलिन्डर डिभाइस बनाए पहिले। यो चाहिँ पिस्टन छ। ल वाटर है। अब हामीलाई के चीज दिएको छ त भन्दा स्टेट 1 को चीज हेरौँ। स्टेट 1 मा यो स्टेटमा हुँदाको हामीलाई प्रेसर दिएको छ, अर्को क्वालिटी दिएको छ, अर्को भोल्युम दिएको छ। भनेपछि P1 = 100 किलो पास्कल, त्यसपछि X1 = 0.8 कमा P1 क्यापिटल V1 = 0.01 मिटर क्यूब। अब हामीले सबै स्टेटको टेम्परेचर, प्रेसर अथवा भोल्युम पत्ता लगाउनु पर्ने होला। अब भोल्टन निकाल्नलाई त्यति पत्ता लगाउनु पर्ने हुन्छ। अब प्रत्येक स्टेटको पनि परेको छैन, हामीलाई क्वेसनले सिधै फाइनल टेम्परेचर भनेको छ। स्टेट 3 को हामीले टेम्परेचर पत्ता लगाउनु पर्यो। यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो यो इनिशियल स्टेटको टेम्परेचर, प्रेसर र क्वालिटी दिएको छ। टेम्परेचर, टी स्याचुरेसन एरिया पत्ता लगाइहाल्यो। यहाँबाट के हुन्छ, हामीले हिट एड गर्दै गर्दाखेरि यो पिस्टन माथि जान्छ कन्स्ट्यान्ट प्रेसरमा। त्यसकारणले गर्दा यति बेला के हुने भयो, आइसोब्यारिक हिट एडिसन प्रोसेस। त्यति बेला के हुन्छ, कन्स्ट्यान्ट प्रेसरमा भोल्युम बढ्दै बढ्दै जान्छ। कति बेलासम्म, जबसम्म स्प्रिङलाई टच गर्दैन। स्प्रिङलाई टच गरिसकेपछि फर्दर हिट एडिसन गरेको छ भनेको छ क्वेसनले। त्यही भएर के हुन्छ, फर्दर हिट एड गर्ने बेलामा चाहिँ अब स्प्रिङले प्रेसर दिन सुरु गर्छ।
ग्यासले माथि ठेल्छ, स्प्रिङले तलपट्टि पेल्छ। त्यसले गर्दाखेरि के हुन्छ सिस्टमको प्रेसर बढ्ने भयो के। त्यसले गर्दाखेरि प्रेसर पनि बढ्छ, भोल्युम पनि बढ्छ। भनेपछि स्टेट 3 मा स्प्रिङ कम्प्रेस हुन्छ, सर्टेन माथि पुग्ला हैन। त्यसले गर्दाखेरि फाइनल स्टेट 3 को प्रेसर र भोल्युम बढ्ने भयो। अब जस्ट स्प्रिङलाई टच गर्ने बेलाको प्रेसर भनेको इनिशियल प्रेसर स्टेट 1 को प्रेसरसँग बराबर हुने भयो। त्यसकारणले गर्दाखेरि हाम्रो यो स्टेट 2 को प्रेसर भनेको स्टेट 2 को P2 = P1 सँग बराबर हुन्छ। त्यो भनेको 100 किलो पास्कल। अर्को भनेको हामीलाई V2 क्वेशनले दिएको छ 0.015 मीटर क्यूब। ल यति दिएको रहेछ। द हिटिङ कन्टिन्युज till its pressure is 200 किलो पास्कल। त्यसपछि स्टेट 3 मा चाहिँ फर्दर हिट गरिसकेपछि P3 = 200 किलो पास्कल। अर्को हामीलाई क्वेशनले के दिएको छ भन्दा K = 100 किलो न्यूटन पर मिटर। अनि अर्को चाहिँ डायमिटर अफ पिस्टन मैले चाहिँ DPE भनेर लेखेँ। डायमिटर अफ पिस्टन भनेको 0.15 मिटर यति छ। भनेपछि अब डायमिटर अफ पिस्टन दिएको छ भने चाहिँ हामीले एरिया निकाल्नुपर्छ यसलाई। एरिया अफ पिस्टन भनेको यहाँबाट पाई डायमिटर अफ पिस्टनको स्क्वायर अपन 4 यो गऱ्यो भने 3.14 इन्टु 0.15 मिटरमै छ स्क्वायर अपन 4। यो भ्यालु कति आउँछ एकचोटि क्याल्कुलेट गरेर त 0.01767 1767 त्यसरी हैन 0.01767 लाई यति आयो। अब यति भइसकेपछि स्टेट 1 को हामीलाई टेम्परेचर पत्ता लगाउनु पर्ने छ। अनि किन चाहियो भन्दाखेरि हामीले निकाल्नु छ के यसमा मास निकाल्नु पर्ने छ। टोटल वर्क ट्रान्सफर मास निकाले पनि होला ननिकाले पनि होला। तर हाम्रो स्टेट 2 को मा मास भयो भने चाहिँ V2 दिएको छ, हामीले स्मल V2 निकाल्नु छ। त्यसकारण मास निकाल्नको लागि हामीलाई स्पेसिफिक भोल्युम अफ 1 निकाल्नु पर्छ। त्यसकारणले स्टेट 1 को लागि रिफरिङ टु प्रेसर टेबल हेर्नु पर्यो। P टेबल 800 किलो पास्कल। पहिले हामीलाई के थाहा छ यो टु फेज मिक्सरमा छ। त्यसकारणले T1 = Tsat = अब 100 किलो पास्कलको प्रेसर टेबलमा गएर यतापट्टि 100 किलो पास्कलको प्रेसर टेबलमा 100 किलो पास्कललाई यहाँ गरी यी डाटा टिप्ने 99.632 99.632 डिग्री सेल्सियस। अनि अर्को चाहिँ VL भनेको 0.001043 छ। VLG अर्को टु फेज मिक्सरमा छ, त्यो VG नटिपेको भयो। VLG हामीलाई चाहिन्छ, VL र VLG चाहिन्छ। त्यसकारणले VL र VLG टिपौँ। 1.6933 यो मिटर क्यूब पर केजी मै छ है दुईटै। ल यति भइसकेपछि अब हामीलाई V1 निकाल्नको लागि प्रब्लम भएन। V1 भनेको VL प्लस X1 VLG हो। ल यसको भ्यालु निकाल्दा त 0.3556 कति नै 1.3556 1.3556 अर्को नि आएको होला 0. क्वालिटी कति हो त्यो 0.8 ल यो V1 यति आयो। देयरफोर M = क्यापिटल V1 अपन स्मल V1। अब यहाँबाट कति आएको छ हेर त अपनमा 1.3556 छ माथिपट्टि कति छ V1 0.01 कति आयो भन त M 0.00736 73 0.0073 67 जी 0.007367 केजी है। ल यति आयो। तलमाथि पोइन्टहरु चाहिँ पछाडिको तलमाथि हुन्छ। ल सकेसम्म यो धेरै सानो हुँदाखेरि पछाडिको 4 वटा सम्मको डिजिट लेख्दा हुन्छ, फरक पर्दैन। किनकि हाम्रो भोल्युम पनि पछाडि 6 वटा सम्म कहिले टिप्नु परिरहेको हुन्छ। मासको केसमा धेरै सानो आइदियो भने चाहिँ भोल्युमहरु पनि धेरै सानो आइदियो भने पछाडिको डिजिटमा 4 वटा 6 वटा सम्म दिँदा हुन्छ। ल अब मास आयो। अब स्टेट 2 को लागि हामीसँग के चीज छ त स्टेट 2 को P2 छ, अर्को क्यापिटल V2 छ। हेरौँ है। अब P2 भनेको हामीसँग 100 किलो पास्कल नै हो। V2 भनेको 0.015 जो कि यो 100 किलो पास्कल। अब फर्दर हिट यसलाई चाहिँ
हिट गरेको छ। 2 फेज मिक्सरबाट हिट गरिसकेपछि यो उसमा छ कि भनेर हामीले चेक गर्नुपर्ने हुन्छ, सुपर हिटरमा गएको छ कि भनेर चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ V2 भनेको क्यापिटल V2 अपन यम गरेको कति आउँछ हेर त 2.0336 2 point कति रे 0336 0336 हैन मिटर क्युब पर केजी लगाएर त। अब यसपछि हामीले के गर्नु पर्यो, रिफरिङ टु प्रेसर टेबल 8 P = P2 = 100 किलो पास्कल, त्यहाँबाट टी स्याट भनेको त्यही अब 99 पोइन्ट हुने हो 99.632 डिग्री सेल्सियस। यहाँबाट VL VLG र VG = भनेर चाहिँ हामीले जुन लेख्छौँ नि। अब त्यो हेऱ्यो भने हाम्रो 100 किलो पास्कलमा गरेर हेऱ्यो भने VG को भ्यालु 1.6943 छ। VG को भ्यालु यहाँ हेऱ्यो भने हाम्रो V2 को भ्यालु 2.0336 छ। भनेपछि यो त बढी रहेछ नि त। अब यहाँ गएर किनभने बढी छ भनेपछि सुपर हिटरमा हुन्छ हियर VG is less than V2, हामीलाई दिएको भोल्युम बढी छ नि त, त्यस कारणले therefore it is in superheated vapor phase। यो चाहिँ सुपरहिटेड भ्यापर फेजमा रहेछ। अब हामीले सुपरहिटेड भ्यापर फेजमा छ भनेपछि सुपरहिटेड स्टिम टेबल हेर्नु भयो यहाँको टेम्परेचर निकाल्नको लागि। तिमीलाई टेम्परेचर निकाल्ने तरिका मैले त्यही पुरानै तरिकाको भनिदिएँ। यहाँबाट हेर त 100 किलो पास्कलमा जाऊ टेम्परेचर निकाल्नको लागि। अहिले हामीलाई चाहिँदैन किनकि क्वेसनले सोधेकै छैन 100 किलो पास्कलमा गएर हामीले टेम्परेचर निकाल भनेको छैन अहिले 100 किलो पास्कलमा। अब हाम्रो जुन V2 छ नि त, V2 भनेको 2.0336, यहाँ हेरौँ त 2.0336 2.0 भने यो बिचमा पर्छ 150 देखि 200 को बिचमा पर्छ टेम्परेचर। यहाँ गएर हामीले के गर्नु पर्यो, फेरि इन्टरपोलेसन गरेर निकाल्नु पर्यो। तर अहिले हामीलाई चाहिँ बिचको टेम्परेचर स्टेट 2 को टेम्परेचर निकाल भनेर भनेको छैन, त्यस कारणले ननिकाले पनि केही फरक परेन के। हामीले यति थाहा पायो कि यो सुपरहिटेड स्टेटमा पुगिसक्यो कि 2 भन्ने स्टेट। अब त्यसपछि फर्दर हिटिङ गरेको छ भने त अभियसली थर्ड स्टेट चाहिँ के हुन्छ, सुपरहिटेड स्टेटमै हुन्छ, त्यो कन्फर्म भयो। त्यस कारणले गर्दाखेरि हामीले यो कुन चाहिँ स्टेटमा छ भनेर निकालेको मात्रै हो। अब यदि कसैलाई चाहिँ होइन म टेम्परेचर निकाल्छु अथवा क्वेसनमा सोधिहाल्यो भने चाहिँ तिमीले के गर्नु पर्यो, 100 किलो पास्कलमा आउने, 100 किलो पास्कलमा आउने, यहाँबाट गएर 2.0336 चेक गर्ने। यहाँ छ भने यतापट्टिको टेम्परेचर लेख्ने, छैन भने चाहिँ तल र माथिको डाटा लेखेर इन्टरपोलेसन गरेर टेम्परेचर निकाल्ने। बुझ्यौ नि है यो भनेको। ल यति भइसकेपछि अब यो सुपरहिटेड भ्यापर फेजमा गइसकेको रहेछ। तर हामीलाई क्वेसनले के भनेको छ भन्दा यसलाई चाहिँ फर्दर हिट गरेर यसको फाइनल प्रेसर चाहिँ 200 किलो पास्कलमा पुर्याएको छ भने यो जस्ट टच गर्ने बेलामा स्टेट 2 चाहिँ हामीले जस्ट टच गर्ने बेलामा यो 100 किलो पास्कल हो भोल्युम त्यति हुँदो रहेछ। सुपरहिटेड भ्यापर फेजमा गइसक्यो। अब क्वेसनले के भनेको छ, अझै हिट गरेको छ भनेर भनेको छ। अझै हिट गरेर यो चाहिँ 200 किलो पास्कलमा पुगेको छ भने चाहिँ स्प्रिङ कम्प्रेस भयो। अब स्प्रिङ कम्प्रेस हुँदा कतिले कम्प्रेस भयो त्यो चाहिँ निक्ल्यो भने के हुन्छ, हाम्रो भोल्युम आउँछ नि त, भोल्युम 3 आउँछ, क्यापिटल भोल्युम 3 आउँछ। त्यस कारणले कतिले कम्प्रेस भयो भने निकाल्नको लागि भने है स्टेट 3 भनेको हामीलाई P3 = 200 किलो पास्कल। अनि अर्को हामीलाई के दिएको छ अरु अप्सन, अरु केही पनि छैन, यो चाहिँ सुपर हिटरमै हुने भयो। सुपर हिटर किन हुन्छ भन्दा स्टेट 2 नै सुपर हिटरमा छ, फर्दर हिट गरियो भने यो जसरी पनि सुपर हिटरमै हुनु पर्यो नि, त्योभन्दा अझै बढी टेम्परेचर हुने भयो। अब हामीलाई यति मात्रै थाहा छ, P3 = 200 किलो पास्कल मात्रै दिएको छ क्वेसनले, अरु केही पनि दिएको छैन। अर्को मास छ भने चाहिँ भोल्युम पत्ता लाग्ने, स्पेसिफिक भोल्युम पत्ता लाग्न सक्छ। अब हेर है यसमा ख्याल गरौँ त, स्प्रिङ नहुँदाखेरि हाम्रो प्रेसर कति थियो 100 किलो पास्कल। अब स्प्रिङ हटाइयो भने मानौँ अझै यसलाई हिट गरियो भने पनि प्रेसर त सेम नै हुने भयो नि त 100 किलो पास्कल। भनिसकेपछि अब यो स्प्रिङको कारणले प्रेसर बढ्दा कति स्प्रिङको कारणले प्रेसर बढेको कति रहेछ त भन्दाखेरि 200 माइनस 100 किलो पास्कल होइन, 100 किलो पास्कल चाहिँ स्प्रिङको कारणले प्रेसर बढाइदिन्छ कि सिस्टमको। किन भन्दा यो यदि स्प्रिङ थिएन भने यो जति नै माथि स्प्रिङ, यो पिस्टन जति नै माथि गए तापनि के हुँदो रहेछ, स्प्रिङ भएन भने प्रेसर चाहिँ 100 किलो पास्कल हुँदो रहेछ।
तर प्रेसर यदि यो पिस्टन यो सरी स्प्रिङ छ, स्प्रिङ भए त स्प्रिङ भएको कारणले गर्दा प्रेसर जेनेरेट भएको कति हो त भन्दा 200 किलोपास्कल पुगेको छ नि त। 100 सुरुमै थियो भने 200 पुगेको छ भनेपछि 100 किलोपास्कल चाहिँ स्प्रिङको कारणले गर्दाखेरि आएको प्रेसर रहेछ। त्यस कारणले प्रेसर ड्यू टु स्प्रिङ चाहिँ पी स्प्रिङले यो भनेको P3 माइनस P2 त्यो भनेको 100 किलोपास्कल हो। यो त 100 भन्यो 200 माइनस 100 गरेर लेखेको है, 200 माइनस 100 गरेर। यो P3 भनेको 200 छ, P2 भनेको 100 छ, त्यस कारणले यो 100 किलोपास्कल आयो। अब हामीलाई के थाहा छ त भन्दा फोर्स अफ स्प्रिङ, यो हामीले च्याप्टर 2 मा पढ्यौं। फोर्स अफ स्प्रिङ कति हुन्छ रे? एक्स K हुन्छ नि है। त्यो भनेको फोर्स भनेको प्रेसर, प्रेसर भनेको फोर्स इन्टु फोर्स अपन एरिया हो। त्यसकारणले गर्दा फोर्स भनेको प्रेसर इन्टु एरिया हुनु पर्यो। यो भनेको kx सँग बराबर हो नि त, kx सँग बराबर हो। यो p भनेको P3 हुने भयो, ए सरी प्रेसर ड्यू टु स्प्रिङ हुने भयो, यो एरिया अफ पिस्टन हुने भयो, यति हुने भयो। अब ल हेर त, हामीसँग p स्प्रिङ छ, p स्प्रिङ भनेको 100 kPa इन्टु एरिया अफ पिस्टन हामीले माथि निकालेका छौँ। एरिया अफ पिस्टन कति आयो भन्दा 0.017 0.01767 0.01767 इज इक्वल टु के भनेको हामीलाई क्वेसनले दिएको छ 100 किलो न्युटन पर मिटर इन्टु यक्स। अब किलो पास्कलको यो के र के काट्दिउँ हैन, त्यति भएपछि बेस युनिटमा आयो। अब यहाँबाट यक्स इज इक्वल टु यो 100 100 पनि कट्यो, 0.01767 यही हो। यही हो सर। हजुर यो मिटर ल यति आयो यक्स। अब हेर त, यो यक्स भनेको स्प्रिङको कम्प्रेसन हो। स्प्रिङको कम्प्रेसन भनेको त यो हेर त, मैले कसरी राखिदिएको छु नि क्वेसनतिर। यो पिस्टन यहाँ थियो स्प्रिङको ठ्याक्कै उसमा, स्प्रिङले जस्ट टच गर्थ्यो, स्टेट 2 भयो। अब स्प्रिङ घट्नु भनेको पिस्टन त्यति माथि जानु भनेको त हो नि, भनेको एक्सपेन्सन भएको त्यति। त्यो भनेको अब हेर त, यसलाई हामीले कसरी लेख्न मिल्छ? V3 इज इक्वल टु, नाउ वी नो, हामीलाई के थाहा छ भन्दा V3 भनेको V2 प्लस एक्सपेन्सन हो। त्यो भनेको V2 प्लस हामीसँग यक्स छ नि त, एक्सपेन्सन भोल्युम, यक्स इन्टु एरिया अफ पिस्टन, त्यो भनेको यति एक्सपेन्सन भएको, यक्स इन्टु एपी भयो। त्यहाँबाट यो V2 प्लस एक्सपेन्सन भोल्युम है, कति एक्सपेन्सन भएको त्यतिको भोल्युम। फेरि एक्सपेन्सन भन्नाले यक्स भन्ने बुझौँ ल, यो एक्सपेन्सन भएको भोल्युम हो। अब भोल्युम भनेको यक्स इन्टु एपी हुने भयो, जति एक्सपेन्सन भएको लेन्थ छ इन्टु एरिया अफ पिस्टनले मल्टिप्लाई गऱ्यो भने हामीलाई एक्सपेन्सन भएको भोल्युम आउने। त्यस कारणले V2 हामीलाई क्वेसनले दिएको छ 0.015 प्लस यक्स भनेको 0.01767, एरिया अफ पिस्टन पनि त्यही नै हुने 0.01767। ल कति आयो त? 0.015 सर यो हामीले पोइन्ट पछाडि कति लेख्ने, कसरी हेर्ने हो? अलिकति लेख्नु। 4 देखि 6वटासम्म लिँदा हुन्छ कि। अब जस्तो यो हेर त 0.01767 यो 4वटा लियो नि, अब त्यो पछाडिको 4वटा 5वटासम्म लिँदै हुनु। धेरै सानो भयो भने 6वटासम्म लिँदा हुन्छ, त्योभन्दा पछाडि जानु परेन। अब ठुलो भ्यालु छ भने जस्तो 200 समथिङ छ भने पछाडिको 2टासम्म 3टासम्म लेख्दा हुन्छ। ल कति हो भन त? 0.015 313 313 ल यति भयो है, मिटर क्युब 313, 0.015 313। अब V3 पनि आयो, क्यापिटल V3 आयो न। अब स्मल V3 भन्ने हामीलाई निकाल्नलाई के प्रब्लम छ भनेको क्यापिटल V3 अपन मासले मल्टिप्लाई गर्ने, डिभाइड गर्ने। त्यो 0.015 अपन मास चाहिँ माथि निकालेको 2.0336 ए होइन 0.00737। ल कति आउँछ? 2.0
2.076 2.0785 मिटर क्युब पर केजी ल हामीले भोल्युम आयो अब हेर त हामीसँग के चिज भयो यो स्टेट 3 को प्रेसर पनि छ हामीसँग भोल्युम पनि छ भन्छ अब टेम्परेचर फाइनल स्टेटको टेम्परेचर निकाल्ने भने द फाइनल टेम्परेचर भन्नु भनेको छ अब फाइनल टेम्परेचर निकाल्नको लागि यो हामीलाई अभियसली थाहा छ कि यो पहिले सुपर हिटेड भ्यापर फेलमा छ त्यस कारणले रिफरिङ टेम्परेचर निकाल्नु पर्ने छ रिफरिङ टु सुपर हिटेड स्टिम टेबल 8 200 kilopascal and searching for V3 is equal to 2.0785 meter cube per kg यो हेर्यो यो भेट्यो त ठिकै छ त्यसको करस्पोन्डिङ टेम्परेचर लेख्ने भेटिएन भने हामीले करस्पोन्डिङ लेख्न मिलेन अब यहाँ 200 किलोपास्कलमा जाउँ ल 200 किलोपास्कलको 200 किलोपास्कलमा गएर भोल्युम हेर्नु पर्यो त्यो भोल्युम चाहिँ कति हुन्छ 2.078 2.078 रहेनछ छैन अब कतिमा छ त भन्दाखेरि 2.0130 र 2.1287 छ भनेपछि यी 80 को बीचमा रहेछ 600 र 650 को बीचमा त्यसलाई लेखौँ यहाँ गएर इन राइटिङ corresponding टेम्परेचर त्यसको corresponding टेम्परेचर हामीले हेर्यो भने अब यता टेम्परेचर अब प्रेसर लेखिरहनु परेन यता स्पेसिफिक भोल्युम टेम्परेचर भनेको 600 देखि 650 को बीचमा परेको छ नि त 2.0130 र 2.0785 त्यसको तलपट्टिको टेम्परेचर सरी स्पेसिफिक भोल्युम भनेको 2.1287 अनि टेम्परेचर भनेको 650 ल हेर त हाम्रो 600 र 650 को बीचमा परेको छ अब यहाँबाट यसलाई इन्टरपोलेसन गरेर तिमीहरूले हाम्रो टेम्परेचर निकाल्न सक्छौ त्यो भनेको फाइनल टेम्परेचरसँग बराबर हुन्छ ल निकालौँ अब यसको लागि फेरि के गर्यो युजिङ इन्टरपोलेसन इक्वेसन युज गरेर हामीले यहाँको t minus t1 is equal to t2 minus t1 upon p2 minus p1 p minus p1 ल हामीलाई t पत्ता लगाउनु पर्यो t is equal to अब t2 भनेको 650 minus 600 upon v2 भनेको तलको युज भनेको 2.1287 minus 2.0130 v minus p1 v भनेको हामीसँग 2.0785 minus p1 भनेको 2.0130 अब हेर त यो t1 चाहिँ राइटतिर आउँदा प्लस t1 भएर आउँछ नि त प्लस 600 ल यसको भ्यालु कति आउँछ निकाल त 628.26 628.26 भनेको ठिकै छ देयरफोर t3 भनेको 628.26 डिग्री सेल्सियस देयरफोर फाइनल टेम्परेचर इज इक्वल टु यति भनेर लेख्यौ यो इन्टरपोलेसन गर्ने खालको लगभग जनरली एउटा इन्टरपोलेसन गर्ने खालको चाहिँ आउन सक्छ है जस्तो तिमीहरूलाई दुईटादेखि तीनटा खालको क्वेशनहरु आइरहेको हुन्छ स्टिम टेबल युज गर्ने त्यस्तो केसमा इन्टरपोलेसन भएको आउन सक्छ इन्टरपोलेसन आयो भने गाह्रो मान्ने हैन प्र्याक्टिस गर्यो भने तिमीलाई इक्वेसन अफ स्टेट लाइन युज गरेको त अनि हामीले त्यसकारण यो प्रब्लम हुँदैन तिमीले जति इटरेसन गर्न थाल्छौ जति चोटी बढी गर्छौ नि त तिमीलाई माथिको भ्यालु हेरेर फर्मुलामा काट्छौ युज गर्ने भन्ने कुराहरुमा कन्फ्युजन हुँदैन अब हामीसँग स्टेट 1 को टेम्परेचर भोल्युम प्रेसर पनि छ स्टेट 2 को टेम्परेचर निकालिएन हामीले त्यो नचाहिने किनकि हामीलाई चाहिन्थ्यो भने हामीले निकाल्ने तरिकाहरु हेरिसक्यो सुपर हिटरमा छ फेरि यसरी नै आएर 100 किलो पास्कलको लागि हामीले इन्टरपोलेसन गर्नु पर्थ्यो तर हामीलाई टेम्परेचर चाहिँदैन निकाल्नु पर्यो भने चाहिँ टेम्परेचर निकाल्ने तरिका सिमिलर यसमा जसरी निकालियो स्टेट 2 मा पनि त्यसरी निकाल्ने हो अब चाहिएन क्वेशन धेरै लामो हुन्छ त्यसकारणले गर्दा बीचको टेम्परेचर सोधेको छैन स्टेट 3 मा हामीलाई चाहिने भनेको भोल्युम चाहिन्थ्यो स्टेट 3 को प्रेसर चाहिन्थ्यो क्वेशनले टेम्परेचर पनि सोधेको थियो टेम्परेचर हामीले इन्टरपोलेसन गरेर निकाल्यो अब हामीलाई वर्क ट्रान्सफर निकाल्न लगाएको छ वर्क ट्रान्सफर निकाल्नको लागि फेरि नाम अब यतापट्टि पीवी डायग्राम बनाऊ पहिलो टु फेज मिक्सरमा छ टु फेज मिक्सर पीवी र टीवी पनि भनेको छ र हामीले हैन सर टीवी चाहिँ छैन टीवी रहन्छ ल पीवी बनाइयो भने पहिला सुरुमा चाहिँ कन्स्टेन्ट प्रेसरमा यसको भोल्युम बढ्दै बढ्दै जान्छ कहाँसम्म सुपर हिटेड सम्म पुग्छ यो स्याचुरेटेड भ्यापर लाइन भन्दा बाहिर निकाल्नु पर्यो 1 देखि 2 मा गयो
त्यसपछि के भएको छ भोल्युम पनि बढेको छ प्रेसर पनि बढेको छ त्यही भएर यसलाई के जाने भयो इन्क्लाइन्ड स्ट्रेट लाइन जाने भयो यसरी जाने भयो अब हेर त हामीलाई वर्क ट्रान्सफर भनेको एरिया बिलो द कर्भ हो नि त एरिया बिलो द पिभी डायग्राम अब यहाँबाट हेर्यो भने एरिया बिलो द पिभी डायग्राम भने 1 भन्ने स्टेट भनेको आइसोब्यारिक प्रोसेसको एरिया बिलो द कर्भ निकाल्नको लागि p v2 - v1 गरे भयो फेरि त्यसपछि स्प्रिङ सहितको निकाल्नको लागि हामीसँग इन्क्लाइन्ड स्ट्रेट लाइन आउँछ त्यसको एरिया बिलो द कर्भको लागि तिमीहरूलाई फर्मुला अघि पनि गराएको छौ नि अघि पनि गराएको छु च्याप्टर 2 मा पनि मैले तिमीहरूलाई निकालेर देखाएको छु नाउ W टोटल भनेको W12 प्लस W23 ल हेर त W12 भनेको आइसोब्यारिक प्रोसेसको त्यस कारणले P V2 - V1 भयो यसलाई P1 P2 बराबर नै छ प्लस W23 मा चाहिँ हेर्यो भने 1/2 हुने भयो त्यसै प्रेसरलाई जोड्ने भोल्युममा चाहिँ सब्ट्र्याक्ट गर्ने त्यस कारणले P2 प्लस P3 V3 माइनस V2 ल अब यो क्यापिटल भीमा छ क्यापिटल V तिमीसँग छ भने चाहिँ गर्दा भयो अब V1 र V2 त क्यापिटलमै छ V3 स्मलमा थियो क्या V3 लाई मासले मल्टिप्लाई गरेर सिधै निकाल्दै पनि भयो अथवा तिमीहरुसँग स्मल छ स्पेसिफिक भोल्युम छ त्यसलाई चाहिँ हैन म त्यतिकै नै गर्छु भन्छौ भने मासलाई कमन लिदिनु मिल्यो नि त त्यही भएर यसलाई m p1 v2 minus स्मल v1 गरे है मैले प्लस 1/2 into m p2 plus p3 into स्मल v3 minus स्मल v2 यो चाहिँ स्पेसिफिक भोल्युममा ल्याइयो ल यसको भ्यालु निकाल कति आएको छ वर्क भन है 0.5468 0.5468 यो चाहिँ किलोजुलमा छ कि जुलमा छ किलोजुल अन्त प्रेसर किलो पास्कलमा युज गरेको छु किलोजुलमै होला ल W टोटल भनेको चाहिँ यति आयो ल यसमा कसैलाई केही कन्फ्युजन के सोध्नु पर्ने योबाट हाम्रो सिंगलै क्वेशन आउँछ 8 मार्क्सकै यो 8 मार्क्सको क्वेशन एउटा आउँछ मतलब स्टुडेन्टमा नि आउँछ 8 मार्क्सको क्वेशन हो अलिक लामो चाहिँ हुन्छ अब यो कस्तो भन्दा प्र्याक्टिस गर्दै गइसकेपछि तिमीहरुलाई जति टेबल फ्रिक्वेन्टली हेर्न सक्छौ नि त्यति छिटो आउँछ किनकि टेबल हेर्ने बेलामा चाहिँ धेरै कम्पिटिसन गर्नु पर्दैन फर्मुलाहरु धेरै लगाइरहनु पर्दैन सिम्पली के हुन्छ तिमीहरुसँग हेर्यौ भने यसमा एउटा चाहिँ स्पेसिफिक भोल्युमको फर्मुला छ अर्को भनेको यो इन्टरपोलेसनको फर्मुला छ वर्क निकाल्न पहिले जानिसकेका छौ भनेपछि डाटा टेबल हेरेर तिमीहरुले सिम्पली भ्यालु निकाल्न सक्छौ नि त यो चाहिँ खास यो कम्पेरेटिभली चाहिँ सजिलो खास गरी प्र्याक्टिस गर्छौ भने अरु क्वेशनहरु भन्दा नभए अरु क्वेशनहरुमा के हुन्छ तिमीहरुले एउटा फर्मुला जानेनौ भने क्वेशन गर्न सक्दैनौ तर यसमा चाहिँ फर्मुला त्यस्तो भोगिरहनु पर्ने फर्मुलाहरु छैन नि त सर्टकट सबै पुरानोहरुलाई चाहिँ जोडेर गर्ने कुराहरु छ नि त हामीले टेबल हेर्ने त्यसकारणले यो चाहिँ कम्पेरेटिभली सजिलो मान्छु है मैले चाहिँ तिमीहरुले चाहिँ प्र्याक्टिस गर्यौ भने चाहिँ सजिलो लाग्छ अहिले सुरुमा प्र्याक्टिस नगर्दै गर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्ने त्यो सामान्य कुरा नै हो प्र्याक्टिस चाहिँ गर्नु पर्यो ल अब तिमीहरुलाई मैले एउटा नयाँ कुरा 8 मार्क्सको टोटल न्युमेरिकल चाहिँ 4 वटा हुन्छ च्याप्टर 3 4 5 6 बाट चाहिँ 8 मार्क्सको न्युमेरिकल आउँछ 4 वटा त्यसपछि 6 मार्क्सको 7 च्याप्टर 7 बाट अनि अर्को 6 मार्क्सको च्याप्टर 1 र 2 बाट त्यसकारण न्युमेरिकल चाहिँ अलिकति बढ्ने छ तर्मुडा नेक्स्टमा अनि त्यस कारणले गर्दा तिमीहरुलाई न्युमेरिकल मैले अलिक बढी नै प्र्याक्टिस गराएको छु तिमीहरुले ख्याल गर्यौ होला अब तिमीहरुलाई मैले एउटा नयाँ कस्तो खालको क्वेशन छ भन्दाखेरि यो क्वेशन त मैले गराएको छैन सायद यो क्वेशन दिएकोमा तिमीहरुलाई पर्छ कसरी ट्राई गरेको छ भने चाहिँ कुनै ठाउँमा यस्तो खालको आउँछ नै मैले तिमीहरुलाई एउटा टेबल देखाउँछु यो चाहिँ सुपर हिटेडमा है कहिले कस्तो आउँछ भन्दाखेरि हामीलाई सुपर हिटेडमा अहिलेसम्म हेरेकोमा प्रेसर भेटिएको छ 200 किलो पास्कल 300 किलो पास्कल 400 किलो पास्कल यो चाहिँ डाटामा दिएको छ त्यसकारणले तिमीहरुले के गर्थ्यौ सिधै 200 किलो पास्कलमा गएर यता गएर टेम्परेचर हेरेर भोल्युम निकाल्न सक्थ्यौ तर कहिले के हुन्छ 150 किलो पास्कलमा टेम्परेचर 250 डिग्री सेल्सियसमा यति हुन्छ भनेर आइदिन्छ के अथवा भोल्युम चाहिँ के गर्ने हो त्यही मैले त्यही कुरा भन्दै छु अहिले त्यति बेलामा हामीले के गर्न सकिन्छ भन्दाखेरि 100 को हामीलाई नभएको हो तर हामीसँग 200 किलो पास्कल र 300 किलो पास्कलको लागि हेर्यौ भने 150 किलो पास्कलको 300 डिग्री सेल्सियसमा भोल्युम कति हुन्छ भनेर निकाल्न लगायो भने तिमीहरुले के गर्नु पर्यो 200 किलो पास्कलको 300 डिग्री सेल्सियसमा चाहिँ यति हुन्छ 300 किलो पास्कलको 300 डिग्री सेल्सियसमा यति हुन्छ भने अब 200 किलो पास्कलको 300 डिग्री सेल्सियसमा कति हुन्छ भने इन्टरपोलेसनमा निकाल्न सक्छौ नि त जस्तो कि
म तिमीहरूलाई यो देखाउँछु टिप्ने डाटा टिप्ने तरिका। अब तिमीहरूलाई मानौ 300 डिग्री सेल्सियस तिमीहरूलाई प्रपर्टी पत्ता लगाउन लाग्यो। कस्तो प्रपर्टी पत्ता लगाउन लाग्यो भन्दाखेरि V3 इज इक्वल टु वाट, P इज इक्वल टु वाट 8, P इज इक्वल टु 250 किलो पास्कल कमा T इज इक्वल टु 300 डिग्री सेल्सियस। यो पत्ता लगाउनु पर्यो। अब यो चाहिँ टेबलमा छैन नि त, 250 किलो पास्कल हेऱ्यो भने टेबलमा भेटिँदैन। त्यस्तो केसमा हामी के गर्नुपर्छ भन्दा यहाँ हेर त 200 को 300 डिग्री सेल्सियस छ र 300 को 300 डिग्री सेल्सियस छ। त्यसकारण के गर्नु पर्यो भन्दा यता आएर प्रेसर, टेम्परेचर, भोल्युम। अब प्रेसर 200 किलो पास्कलमा 300 डिग्री सेल्सियसमा 1.3162 छ स्पेसिफिक भोल्युम। प्रेसर 250 किलो पास्कलमा 300 डिग्री सेल्सियसमा चाहिँ कति छ हामीलाई थाहा छैन। त्यसपछि 300 किलो पास्कलको 300 डिग्री सेल्सियसमा हामीसँग यता गएर हेर्न सक्छौँ। यहाँबाट 0.8753 ल यति छ है। ल हेर त यसमा इन्टरपोलेसन गर्ने तिमीहरूलाई के प्रब्लम छ त? टेम्परेचरको लागि यक्स मान अथवा वाइ मान, यताकोलाई यक्स मान्दियो, भीलाई यक्स मान्दियो, अथवा प्रेसरलाई तिमीहरूले वाइ मान, भीलाई यक्स मान्दियो। निक्ले एउटा चाहिन्छ यो हो नि त हामीले पत्ता लगाउनु पर्ने, भी पत्ता लगाउनु पर्ने। यसलाई पत्ता लगाउनु त के गाह्रो भयो त? अब सकिन्छ नि होइन। जुन प्रेसरको भयो भने तिमीहरूलाई बिचको, तिमीलाई तलको माथिको डाटा छ भने बिचको कुनै पनि डाटा पत्ता लगाउन सक्छौ इन्टरपोलेसनबाट। यसमा कसैलाई के सोध्नुपर्ने कन्फ्युजन यो अहिले भनेको कुरामा? 9 मा यस्तै छ है। एउटा क्वेसन छ मैले यहाँ राखेको छु। लाइन ठ्याक्कै यो नम्बर क्वेसन होइन मैले 9 सर, 7 होला यस्तै छ। 9। त्यहाँ चाहिँ प्रेसर निकाल्नु पर्छ। अब जस्ट प्रेसर निकाल्नु त बुझ्यौ नि त। यति भएपछि तिमीसँग ऊ छैन भने भोल्युम स्पेसिफिक भोल्युम होला, त्यो स्पेसिफिक भोल्युम खोज्नु पर्यो तिमीहरूले यहाँ गएर। त्यो स्पेसिफिक भोल्युम खोज्ने दुवैतिर होला, अथवा चाहिँ टेम्परेचर हुन्छ प्रेसर निक्लिन्छ। यहाँ चाहिँ यताको होला, यो निक्लिने भयो, यो अननोन होला। जसरी पनि हामीसँग तलमाथिको दुईटा डाटा छ, प्रेसरको टेम्परेचरको 3टा छ, अथवा भोल्युमको 3टा छ भने चाहिँ हामीसँग यो प्रेसर आइहाल्ने भयो, यो प्रब्लम छैन। यसरी चाहिँ निकाल्न सकिन्छ। अथवा कहिले कहिले यो स्पेसिफिक भोल्युम खोज्दै जानुपर्ने हुन्छ कि स्पेसिफिक भोल्युम हामीसँग भएको मानौँ हामीसँग 1.3162 भन्ने स्पेसिफिक भोल्युम दिएको छ भने सबै ठाउँमा 1.3162 खोज्दै जाने के कहाँ गएर भेटिन्छ नि हो त्यही हुन्छ हाम्रो प्रेसर र टेम्परेचर। त्यस्तो खालको पनि होला कतै तिमीहरूले गर्दै जाँदाखेरि केही प्रब्लम भयो भने तिमीहरूले पहिला गर, जानेनौ सोध, त्यसपछि है पहिला ट्राई गर्नु पर्यो। अब यति भइसकेपछि लगभग तिमीहरूलाई प्रोबेबल यसमा आउने तरिकाका क्वेसनहरू, ओल्ड क्वेसनहरू हेऱ्यो भने रिपिटेडली यहीसँग रिलेटेड क्वेसनहरू सोधिएको छ। केही नयाँ आयो भने तिमीहरूले ट्राई गर। पहिला नयाँ क्वेसन छ भन्नेमा चाहिँ सिधै सरलाई सोध्छु भन्ने होइन, पहिला ट्राई गर्ने। नजानेपछि अनि साथीहरूसँग डिस्कसन गर्ने, किनकि साथीहरूलाई थाहा हुन्छ। यो चाहिँ मैले उ गर्न खोजेँ सरले नसोध्ने भन्न खोजेको चाहिँ होइन। साथीहरूले जानेको हुन्छ, साथीहरूले सजिलै सिकाउन सक्छ क्या, टिचरले भन्दा साथीहरूले बढी सिकाउन सक्छ। जान्दैनौ क्लासमा डिस्कसन गर्छौँ, सबैजनाले जान्छ, मैले सिकाउँछु, बुझ्यौ है। त्यही भएर अब तिमीहरूले ओल्ड क्वेसनहरू हेर, प्र्याक्टिस गर। अब तिमीहरूको 4वटा च्याप्टर सकिसक्यो। यसमा चाहिँ धेरै बेसिक कन्सेप्टहरू सिकाउनु पर्ने थियो, त्यस कारणले अलिकति टाइम लाग्यो। योभन्दा पछिल्लो च्याप्टरहरूमा चाहिँ म यति ढिलो जाँदिनँ, अलिक छिटो जान्छु। किन भन्दा बेसिक कन्सेप्टहरू चाहिँ हामीले अगाडि पढिसकेको छौँ, त्यसलाई चाहिँ म डिटेल रूपमा बुझाउनु लाग्दैन। किनकि अब तिमीहरूलाई पिभी इजिकल टु एमआरटी कुनमा युज गर्ने, टेबल कुनमा युज गर्ने, प्रेसर निकाल्नलाई के गर्ने, अब कुन चाहिँ पिस्टन सिलिन्डर डिभाइसमा चाहिँ यो प्रोसेस चाहिँ कस्तो आउँछ, प्रपर्टी डायग्राममा बनाउँदा प्रोसेस कस्तो आउँछ भनेर चाहिँ मैले धेरै बेर बुझाइरहनु पर्दैन नि त। किन भन्दा अहिलेसम्म मैले त्यही कुराहरू डिटेलमा भनिरहेको थिएँ। अब तिमीहरू च्याप्टर 4मा जान्छु, पिभी डायग्राम यस्तो आउँछ भने मैले सिधै बनाइदिन्छु। त्यसमा बुझाउनु पर्ने कुरा के नयाँ आएको हुन्छ त्यो चाहिँ म जोडेर जान्छु क्या। त्यसमा चाहिँ मैले टाइम दिन्छु, किन भन्दाखेरि फेरि बेसिक 0देखि सिकाउनु थाल्यो भने त सकिँदैन नि त, कोर्स त लामो छ। त्यस कारणले गर्दाखेरि सबै सिकाउनको लागि अगाडिका कुराहरूलाई चाहिँ मैले ओमिट गर्छु। त्यसमा केही कुराहरू कन्फ्युजन टाइपको कुराहरू छन् भने तिमीहरूले सोध्न सक्छौ। केही कुराहरू बढी कन्फ्युजन हुने ठाउँमा चाहिँ म आफैले पनि भन्दै जान्छु, किनकि मलाई थाहा हुन्छ नि त तिमीहरूलाई यहाँ चाहिँ अप्ठ्यारो परिरहेको हुन्छ भनेर। अब यसपछि मैले तिमीहरूलाई नेक्स्ट विक चाहिँ एसेसमेन्ट लिन्छु भनेको छु नि त। अब सोमबार त क्लास हुन्छ, सोमबार एउटा क्लास हुन्छ, त्यसपछि बुधबार तिमीहरूको 10 बजेदेखि एसेसमेन्ट हुन्छ। त्यसमा मल्टिपल चोइस क्वेसन 20वटा आउँछ, 15 मिनट्सको टाइम हुन्छ। क्वेसन आन्सर टाइम कम छ भनेर नातिने, एउटा क्वेसन गर्नलाई आधा मिनट पनि लाग्दैन, त्यस्तो खालको हुन्छ। कसैले 5 मिनटमा आउँछ। त्यसपछि अर्को छ रिटर्न क्वेसन,
रिटर्नको लागि 32 देखि 34 मार्क्सको आउँछ। जनरली च्याप्टर 7 बाट 4+6 यो न्युमेरिकल थ्योरी, त्यसपछि च्याप्टर 1,2 बाट 4+6, च्याप्टर 3 बाट 4+8। 4+8 भनेको अगाडिको थ्योरी अथवा ऊ टाइपको डेरिभेसन टाइपको, पछाडिको चाहिँ न्युमेरिकल है। यसमा चाहिँ अब 32 देखि 34 भनेको छु, तलमाथि हुन सक्ला क्वेसनको 2 अनुसार चाहिँ। टाइमिङ भनेको तिमीहरूलाई अब यसमा कति छ त्यही अनुसार, मार्क्स कति छ त्यही अनुसार है। सो 40 मार्क्सकोमा 1.5 घन्टा हुन्छ भने त्यो अनुसार चाहिँ घटेर आउन सक्छ, 115 हुन सक्छ है टोटल। यसको लागि टोटल गर्दाखेरि 1.5 घन्टाको इक्जाम हुन्छ। तिमीहरू एक्ज्याक्टली 10 बजे सबैजना आउने। ढिलो भयो भने चाहिँ मलाई एमसिक्यू सुरु गर्नलाई ढिलो हुन्छ, त्यसले गर्दाखेरि यो पछाडिको रिटर्न पछाडि धकेलिन सक्छ। त्यसकारण 10 बजे चाहिँ सबै एक्ज्याक्टली प्रेजेन्ट हुने है। अरु कसैलाई केही सोध्नुपर्ने? थ्योरी वाला आउने कि न्युमेरिकल प्याटर्न? अगाडिको थ्योरी पछाडिको न्युमेरिकल। थ्योरी भनेको चाहिँ त्यो डेरिभेसनहरू अथवा चाहिँ डेफिनेसनहरू त्यो टाइपको क्वेसन के। डेरिभेसन त 7 मै होला जस्तो धेरै त, यता त धेरै छैन। त्यो 7 मा छ। अब तिमीहरूको डेरिभेसन टाइप क्वेसनहरू बल्ल अब आउँछ 5, 6 मा। 2 मा पनि सानोतिनो डेरिभेसनहरू छन्, त्यो धेरै ठुलो चाहिँ छैन। ल अब यति नै भयो आजलाई। अरु केही सोध्नुपर्ने कसैलाई? अनि कसैलाई चाहिँ यो केही प्रब्लम भइरहेको छ नि भन्दा हुन्छ है। जस्तो मैले पढाउने कुराहरूमा लास्ट टाइम